मेरोबाट डिसेबल भइरहेको छ। ओके सर मेरो स्क्रिन देखिरहनु भएको छ होला नि हैन? थोडा नोटिफिकेसन मेरो स्क्रिन देखिरहनु भएको छ भन्ने एकचोटि त्यो च्याटमा चाहिँ कसैले पनि यस लेखिदिनु भयो भने हुन्छ। ओके त्यसबाट स्टार्ट गरौँ। सुरुमा के गरौँ भने बेसिक पाइथनको इन्ट्रोडक्सन जस्तो गरौँ हैन। अनि एकदम बेसिक इन्ट्रोडक्सन पाइथन के हो, अहिले जस्तो कुन हिसाबले अगाडि बढिरहेछ, जस्तो पाइथनमा पपुलर कुन चाहिँ फिल्डहरू बढी पपुलर छ हैन। अनि त्यसै हामीले पाइथन सिकेर के गर्न मिल्छ अथवा कहाँ जान मिल्छ भने त्यो एकदम बेसिक उसमा म इन्ट्रोडक्सन दिन्छु हैन। पाइथन चाहिँ अब यो पाइथनको वेबसाइट लेटेस्ट पाइथन भनेको हाम्रो के छ भन्दाखेरि पाइथन 3 छ है। अनि एकचोटि सबैले के कन्फर्म गर्नु पर्यो भने तपाईहरुले पाइथन 3.8 अथवा पाइथन 3.7 भन्दा कम छ भन्ने बरु एकचोटि चेक गरौँ त्यो हैन। चेक गर्नलाई चाहिँ म एउटा गर्छु। सबैको जस्तो अपरेटिङ सिस्टम विन्डोज हो कि विन्डोज बाइक चलाउनु भन्ने को छ? मेरो म्याक छ। हजुर म्याक छ। म्याकमा तपाईले छुट्टै इन्स्टल गर्नु भएको छ कुनै? मैले एनाकोन्डा इन्स्टल गरेको थिएँ। एनाकोन्डा मेरो पनि म्याक छ। एनाकोन्डा 3.7। ओके 3.7 भयो भने त्यसमा लगभग पाइथन 3.7 होला लेटेस्ट हैन? हजुर हजुर। त्यो भयो भने हुन्छ। एकचोटि के कन्फर्म गरौँ भन्दाखेरि कमान्ड प्रम्प्ट खोलेर अथवा सीएमडी प्रम्प्ट खोलेर हाम्रो लिनक्स अथवा म्याकमा चाहिँ के हुन्छ भन्दाखेरि मेरो यो टर्मिनल देखिरहेछ। ओके एकजनाको उबुन्टु चलाउनुहुन्छ हैन? मेरो टर्मिनल देख्नु भएको छ होला हैन? यो सेल चाहिँ टर्मिनल देखिरहनु भएको छ भने एकचोटि यस लेखिदिनु होला अथवा कसैले अनम्युट गरेर। ओके हुन्छ। त्यसो भए के गरौँ भन्दाखेरि पाइथन -- भर्जन गरेर टाइप गरौँ हैन। कमान्ड प्रम्प्ट अथवा टर्मिनल जे भए पनि है। विन्डोजमा कमान्ड प्रम्प्ट भयो अथवा विन्डोजमा हामीले सिधै पाइथन खोले पनि हुन्छ। के रे स्टार्ट मेनुमा गएर अथवा कमान्ड प्रम्प्टमा गएर अथवा पावर सेलमा गएर त्यहाँबाट पाइथन ---3 गरे पनि हुन्छ। तपाईले करेक्टली इन्स्टल गर्नु भएको छ भने चाहिँ पाइथन 3.7 अर ग्रेटर चाहिँ हुनु पर्यो। त्यो छैन भने चाहिँ एकचोटि यो रनिङ हुँदाखेरि अहिले त खास हामीलाई करेन्टली स्ट्रिक्ट उसमा त छैन, तर रनिङ हुँदै गर्दाखेरि तपाईले इभिनिङतिर फेरि अनइन्स्टल गरेर नयाँ इन्स्टल गर्न सक्नुहुन्छ हैन। अथवा अपडेट गर्न मिल्छ भने अपडेट गर्न सक्नुहुन्छ। कसले उबुन्टु चलाउँछु भन्नुभएको थियो, उहाँको उबुन्टुमा के छ पाइथनको भर्जन एकचोटि चेक गरौँ त। उबुन्टुको अलिकति कहिलेकाहीँ पुरानो भर्जन आइरहेको हुन्छ पाइथनको।
ओके, थ्याङ्क यू। यो छ भने हामीले त्यो गर्नु परेन। अनि त्यसपछि मेन चाहिँ यो अहिले म इन्ट्रोडक्सन दिँदै गर्दाखेरि कसैको इनकेस कसैको 3.7 भन्दा कम रहेछ भने चाहिँ त्यसलाई कसरी रिमेडी गर्न सकिन्छ हामीले त्यो जस्तो नयाँ इन्स्टल गरेर अब विन्डोज हो भने त अनइन्स्टल गरेर नयाँ इन्स्टल गर्न सकिन्छ हैन। अनि लिनक्स हो भने चाहिँ लिनक्समा सिधै अपडेट गर्न सकिन्छ। म्याक हो भने चाहिँ म्याकमा पनि सेपरेटली त्यो म्याकको पाइथन भन्दा पनि अर्को ओएसएक्समा चाहिँ पुरानो पाइथन हुन्छ। अनि त्यो पाइथन भन्दा नयाँ पाइथन यसबाटै डाउनलोड गरेर इन्स्टल गर्नु होला। यो गरिसक्नु भएको छ भने त्यो प्रब्लम भएन। अब नेक्स्ट हामीले के बेसिक इन्ट्रोडक्सनको रूपमा जाउँ हैन। अनि अलिकति मैले छिटो बोलिरहेको छु भन्ने पनि पिङ गर्नु होला है, कतिको हुन्छ। जस्तो यो python.org भनेको हाम्रो पाइथनको मेन लन्च साइट भयो हैन। अब पाइथनको बेसिक इन्ट्रोडक्सन दिँदा चाहिँ पाइथन एक हिसाबले चाहिँ ग्लु ल्याङ्ग्वेजको रूपमा स्टार्ट भयो। अलिकति पपुलर ग्लु ल्याङ्ग्वेज भनेको चाहिँ कस्तो भन्दाखेरि हामीले जस्तो पहिले एप्लिकेसनहरू चाहिँ के गर्थ्यो भने C++ अथवा Cहरूमा बनाउँथ्यो। अनि त्यसपछि अब अरू एप्लिकेसनहरू जावाहरूमा कुनै पार्टहरू गरिरहेको हुन्थ्यो। अनि पाइथनलाई चाहिँ एक्सटेन्सिभली नै के को रूपमा युज गर्थ्यो भने जस्तो जावाको एउटा एप्लिकेसन छ अनि त्यसपछि सीमा कुनै सानो लाइब्रेरी लेखेको छ, त्यो दुईटालाई कम्युनिकेट गराउनु पर्यो भने पाइथनलाई त्यसरी स्टार्ट गर्थ्यो कि। अनि त्यो स्टार्ट गर्ने क्रममा चाहिँ के भन्दा पाइथनलाई एज अ स्क्रिप्टिङको रूपमा पनि युज गर्न थाल्यो। अनि पछि जब पाइथनमा अब जस्तो लिनक्समा चाहिँ अलिक हेभिली युज हुन थालेको पाइथन चाहिँ। अब त्यसपछि के भयो भन्दाखेरि अब फ्रेमवर्कहरू जुन रुबीको एउटा रेल्स फ्रेमवर्क आए जस्तो पाइथनको पनि ज्याङ्गो फ्रेमवर्क आएदेखि चाहिँ पाइथन चाहिँ अलिकति वेबमा पनि पपुलर हुँदै गएको छ कि। पाइथनको फ्रेमवर्कहरू भनेर चाहिँ के छ भने एउटा ज्याङ्गो हुन्छ, अनि फ्लास्क छ, अनि त्यसपछि पिरामिड भन्ने छ, त्यसै मल्टिपल अरूहरू छ। त्यस्तै लास्ट 5-6 इयर्सदेखि चाहिँ पाइथन मेजर पपुलारिटी गेन गरेको पार्ट अर्को भनेको चाहिँ हाम्रो डेटा साइन्स हो। डेटा साइन्समा पपुलर हुनुको कारण चाहिँ के हो भन्दाखेरि मेन चाहिँ यो एउटा प्याकेज हो जस्तो numpy भन्ने प्याकेज छ एउटा। यो न्युमेरिकल कम्प्युटेसनको लागि युज हुन्छ पाइथनमा चाहिँ। अनि यो सँगसँगै अर्को चाहिँ पान्डाज भन्ने प्याकेज छ। यो दुईटा प्याकेजले गर्दा चाहिँ के गर्यो भन्दाखेरि पाइथनको अलिक डेटा साइन्स फिल्डमा चाहिँ अलिकति पपुलारिटी गेन गर्दै गयो। त्यसपछि नयाँ डिफ्रेन्ट प्याकेजेसहरू अथवा साइन्टिफिक उसको लागि चाहिने प्याकेजहरू अथवा लाइब्रेरीहरू डेभलप हुँदै गएको छ। अनि त्यस्तै अब जस्तो हाम्रो अरू लाइब्रेरीहरू जुन चाहिँले अब जस्तो डिप लर्निङ भयो यिनीहरूमा युज हुने लाइब्रेरीहरूमा चाहिँ जस्तो फेसबुक गुगलहरूले पनि नयाँ लाइब्रेरी बनाउँदाखेरि चाहिँ फर्स्ट बाइन्डिङ सुनिरहेछ बट ब्याकग्राउन्डमा नोइज, सरी अर्को एकजनाको आवाज आइरहेको। ओके, त्यो अब यो फिल्ड अब जस्तो पाइथनमा यो लाइब्रेरीहरूको पपुलारिटीले गर्दाखेरि चाहिँ के हो भन्दाखेरि पाइथन अलिकति डेटा साइन्स फिल्ड अथवा साइन्टिफिक कम्प्युटिङ अथवा प्योर कम्प्युटिङ ब्याकग्राउन्डको भन्दा बाहिरको उयोहरूले युज गर्न थालिसक्यो। जस्तो साइन्टिफिक कम्युनिटी भनेको फिजिसिस्टहरू म्याथमेटिसियनहरू उनीहरूले युज गर्न थालिसकेपछि के हुन थाल्यो भन्दाखेरि अहिले नयाँ जुन अब जस्तो फेसबुकले भयो अथवा गुगलले भयो, गुगलले जस्तो टेन्सर फ्लोहरू जस्तो कुनै पनि जस्तो डिप लर्निङ फ्रेमवर्कहरू जस्तो बनाउन थाल्यो भने उनीहरूले चाहिँ पाइथनलाई चाहिँ प्रायोरिटीको रूपमा राख्न थाल्यो कि। त्यो भएर पाइथनको यो फिल्डमा पपुलारिटी पनि गेन हुँदै गएको छ होइन। त्यो भनेको पाइथनको स्टोरी भयो। अब हामी के गरौँ भन्दाखेरि प्र्याक्टिकल उसमा जाउँ होइन।
यसको लागि सुरुमा के गरौँ भन्दाखेरि सबैले चेक गर्नुभयो होला आफ्नो होइन कसैको पाइथन 3.7 भन्दा कम छ भने पिङ गरिदिउँ है त्यहाँनिर अथवा कसैको के प्रब्लम आएको छ त्यो चेक गर्दाखेरि भइरहेको छैन भने पनि एकचोटि पिङ गरौँ ओके कसैको प्रब्लम छ जस्तो लागेन अब सुरुमा के गरौँ भन्दाखेरि पाइथनको फर्स्ट स्टार्ट गर्नलाई चाहिँ जस्तो पाइथन इन्स्टल हुँदाखेरि एउटा आइडियली चाहिँ प्रि इन्स्टल्ड भएर आउँछ विन्डोजमा चाहिँ लिनक्समा चाहिँ जस्तो तपाईँको आइडियली प्रि इन्स्टल छैन भने पनि त्यसलाई इन्स्टल गर्न मिल्छ एकचोटि चेक गरेर हेर्दा हुन्छ के गरौँ भन्दाखेरि आइडियली लन्च गरौँ हाम्रो स्टार्ट मेनुबाट आइडिएलई भन्ने छ है आइडिएलई आइडिएलई भन्ने हुन्छ अनि यो लन्च गर्दाखेरि चाहिँ यो विन्डो हुनु पर्यो यो विन्डो आउँछ है यो विन्डो देखिरहनु भएको छ होला हैन कसैको ओके हामी चाहिँ यसमा काम गर्छौँ बेसिकली यो विन्डो आइडियली नै चलाउँछौँ सुरुको फेजको लागि यो किन भन्दाखेरि यो सजिलै एक्सेसिबल सबैकोमा एक्सेसिबल पनि हुने भएर अनि प्लस यसको अरू आइडी चाहिँ हामीले सेपरेटली इन्स्टल गर्दाखेरि त्यो प्रोसिजर अलिक लामै हुन्छ त्यो प्रोसिजरमा जानु नपरोस् भन्नको लागि यो चलाइरहेको यो हाम्रो लागि जति चाहिन्छ जुन हामी जति काम गर्छौँ त्यसको लागि एकदम प्रोफिसियन्ट छ यो बाहेक तपाईँहरूले अलिकति अब जस्तो पाइथन पहिले चलाइसक्नु भएको छ भने अरू चलाउँदा हुन्छ जस्तो पाइचाम भयो अथवा भिजुअल स्टुडियो कोड भयो उनीहरू चलाउँदा हुन्छ त्यसमा प्रब्लम हुँदैन सबैको खुल्यो कसैको छ बाँकी ओपन नभएको ओके छैन जस्तो छ अब यसमा के गरौँ भन्दाखेरि फर्स्ट हामीले यो भनेको हाम्रो आइडियली भयो यसलाई चाहिँ टास्क बार आएको छैन टास्क बार आएको छैन एकचोटि अनम्युट गरेर भन्नु त के भइरहेको मैले ठ्याक्कै यो सोडम बोलेँ ओके म यसलाई नै
ओके कन्टिन्यू गर्छु है यो मैले के त्यो चार्टमा भएको चिज बुझ्न सकिनँ यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि रिपल्सेल भन्छौँ नि आरइपिएल भन्छौँ होइन आरइपिएल भन्छौँ है आरइपिएल भनेको चाहिँ के हो भन्दाखेरि रिड यो भन्नुको मतलब के भने रिड इभ्याल प्रिन्ट लुप भन्नुको मतलब के हो भन्दाखेरि यो यसले चाहिँ कसरी काम गर्छ कि एउटा ओके अहिलेसम्म ठ्याक्क समरी भन्नुभएको छ समरी खास अहिलेसम्म त केही पनि छैन होइन भर्खर जोइन गर्नुभयो भने चाहिँ बेसिकल्ली हामीले के कुरा गऱ्यौँ भन्दाखेरि पाइथनको बारेमा कुरा गरौँ त्यो चाहिँ पाइथन डट ओआरजीमा गएर तपाईँले हेर्न सक्नुहुन्छ त्यो बाहेकको चाहिँ के हो भन्दाखेरि हामीले यो आइडिएली भन्ने एउटा चलाउँछौँ यो चाहिँ एडिटरहरू जुन पाइथनमा बिल्टिन आउँछ होइन यो चलाउनलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि हाम्रो स्टार्ट मेनुमा गएर विन्डो चलाउनुहुन्छ भने स्टार्ट मेनुमा गएर आइडिएली खोज्ने त्यो खोल्ने अनि त्यसपछि टर्मिनल अथवा लिनक्स अथवा म्याक ओएसएस चलाउनुहुन्छ भने चाहिँ आइडिएली गरेर स्टार्ट गर्दा हुन्छ अर एल्स तपाईँले अलरेडी पाइथन बेसिक पाइथन चलाइसक्नु भएको छ भने सायद भिजुअल स्टुडियो कोड अथवा पाइथन कुनै त्यस्तो एडिटरहरू चलाउन सक्नुहुन्छ होइन बेसिक तर यो सेसनमा चाहिँ हामी आइडिएली चलाउँछौँ अब यो सेल भनेको चाहिँ यो चाहिँ हाम्रो रेपल सेल हो रेपल सेल भनेको चाहिँ रिड इभ्याल प्रिन्ट लुप भन्छ होइन अब यसमा के यसलाई चाहिँ रिड इभ्याल प्रिन्ट लुप चाहिँ किन भने भन्दाखेरि जस्तो यसले के गर्छ भन्ने हिसाबले चाहिँ भने हो जस्तो मैले यहाँनिर के गरेँ भने बेसिक पाइथनको एउटा कुनै स्टेटमेन्ट रन गरेँ भनेको स्टेटमेन्ट भनेको चाहिँ हामी कमान्ड भन्ने ठाउँ हो कि कमान्ड भनेको मैले पाइथनलाई के भन्ने भने पाइथन पहिले कुनै पनि कोड गर्नु भएको छैन केही पनि प्रोग्रामिङ गर्नु भएको छैन भने चाहिँ जेनरली प्रोग्रामिङ भनेको चाहिँ के हो भन्दाखेरि मल्टिपल कमान्ड्सहरूले चाहिँ प्रोग्रामिङ भन्छ कि कमान्ड्स भने चाहिँ मैले एउटा केही कमान्ड लेख्नु भनेको चाहिँ केही उसलाई चाहिँ के भनिरह यसो गर भनेर भनिरह मैले के गर भने चाहिँ यसलाई प्रिन्ट गर भन्ने होइन प्रिन्ट गर्नमा चाहिँ मैले के भन्ने भन्दाखेरि हेलो वर्ल्ड भनेर मैले यो लेखेको चाहिँ हेलो मैले दुईवटा कोडभित्र राखेँ होइन कोड भने चाहिँ डबल कोड भयो यो फन्ट देखिरहेछ फन्टको के लार्ज गर्नुपर्छ कि के गर्नुपर्छ ओके फन्टमा प्रब्लम छैन ल मैले चाहिँ त्यो डबल कोड भने होइन डबल कोड र सिङ्गल कोड भन्ने हाम्रो प्रोग्रामिङमा दुईवटा युज हुन्छ कोड चाहिँ सेपरेटली कुनै प्रोग्रामिङ ल्याङ्ग्वेजले सेपरेटली ट्रिट गर्छ कसैले एउटै रूपमा ट्रिट गर्छ मैले के गरेँ दुईवटा डबल कोडभित्र एउटा के गरेँ हेलो वर्ल्ड भन्ने स्ट्रिङ राखेँ अनि यसलाई के भने भन्दाखेरि प्रिन्ट गर यो लेखेको चिजलाई चाहिँ प्रिन्ट गर भनेको प्रिन्ट भन्नेको मतलब जे उसमा के अरे जस्तो टर्मिनल चलाएको छ भने टर्मिनलमा देखा अथवा कहीँ चलाएको छ भने जुनै कुनै मिडियममा देखा भनेको प्रिन्ट भनेको एज इन प्रिन्टरलाई प्रिन्ट गर भने आएन कि खासमा कुनै मिडियममा चाहिँ देखा भनेको त्यो मिडियम भनेको बेसिकली जे पनि हुनसक्छ तर अहिले यो केसको हाम्रो केसको लागि चाहिँ के भने मोनिटर अथवा स्क्रिन अथवा यो हाम्रो जुन विन्डो छ यो नै एउटा मिडियम भयो होइन अब यसलाई मैले प्रिन्ट गर भनेपछि चाहिँ उसले प्रिन्ट गर्यो अब यो केसमा चाहिँ हामीले रिड इभ्याल प्रिन्ट लुप भनेर जुन भनेको छ यो यसले चाहिँ के गर्ने भयो भन्दाखेरि पहिले यो चिजलाई रिड गर कमान्ड रिड गरिरह हो यो जस्तो यो सेलले चाहिँ के गरिरह हो भन्दाखेरि यो कमान्ड रिड गर्यो त्यसलाई इभ्यालुएट गर्यो भने चाहिँ त्यो कमान्डलाई उसले के गर्यो यो कमान्डमा मैले के काम गर्नुपर्ने रहेछ भनेर यसले पाइथन सेलले चाहिँ अब त्यसमा काम गर्यो भने चाहिँ इभ्यालुएट गर्यो भने इभ्यालुएट गर्यो भने रिड इभ्याल अनि प्रिन्ट भन्यो होइन प्रिन्ट भनेको उसले के गरिरहेछ आउटपुटलाई प्रिन्ट गर्यो भनेको यो प्रिन्ट गर भन्ने कमान्डको आउटपुट चाहिँ यो हो आउटपुट भनेको चाहिँ हामीले के गर्छौँ भन्दाखेरि जेनरली प्रोग्रामिङ टर्ममा अथवा कुनै पनि हाम्रो कम्प्युटरको टर्ममा चाहिँ के हुन्छ भन्दाखेरि दुईवटा चिज हुन्छ जहिले पनि दुईवटा उसमा काम गर्छ इनपुट र आउटपुट भन्ने चिजमा चाहिँ हामीले हेर्छौँ होइन
इनपुट भनेको चाहिँ हामी त्यो कुनै कमान्डमा केही चिज दिइरहेको हुन्छौँ, जस्तो केही चिज पठाइदिइरहेको हुन्छौँ, त्यो पठाएको चिज भनेको यो भनेको यसको इनपुट भयो। अनि त्यो कमान्डले चाहिँ हामीलाई के गर्छ भने केही चिज फिर्ता गर्छ, त्यसमा केही काम गर्छ, अथवा सर्टेन अब केही जस्तो एड गर भन्यो, हामीले सब्ट्र्याक्ट गर भन्यो, त्यो चिज गरिरहेको छ भने चाहिँ उसले त्यसमा काम गर्यो। अनि काम गरिसकेपछि उसले हामीलाई आउटपुट दियो भने कि रिजल्ट फिर्ता गरिदियो चाहिँ उसले त्यो चिजलाई चाहिँ प्रिन्ट गरिरहेछ भने हाम्रो के भयो, रिड इभ्याल प्रिन्ट लुप भने चाहिँ लुपमा गयो भने, लुप भनेको चाहिँ अब के हो भने त्यो घुमिरहन्छ, त्यो हामीले जबसम्म बन्द गर्दैनौँ त्यसम्म त्यही चिजमा बसिरहन्छ भन्ने चिज हो, घुमिरहन्छ भन्ने चिज हो। उसले अब मैले यो तिनवटा एरो जस्तो छ नि, यो तिनवटा एरो जस्तो भनेको चाहिँ के हो भन्दाखेरि यसले चाहिँ केही चिज एक्सेप्ट गर्दैछ है, यो कमान्डमा मैले यहाँ के कमान्ड दिन मिल्छ भने अब एरो, अनि यो खाली लाइनमा चाहिँ उसले दिएको त्यो कमान्डबाट आएको रिजल्टलाई प्रिन्ट गर्यो भने चाहिँ आउटपुट दियो। त्यो आउटपुटलाई चाहिँ उसले त्यहाँबाट राख्यो। फेरि अर्को हामीलाई फेरि तिनवटा यो एरो रिटर्न गरिदियो होइन। उसले भनेको अब उसले फेरि अर्को कमान्डको लागि कुरेर बसिरहेको छ कि यो प्रोसेसलाई चाहिँ हामी के भन्छौँ भने रेपल भन्छौँ कि, रिड इभ्याल प्रिन्ट लुप भन्छौँ। अब यो जार्गन टर्म हो भन्नु चाहिँ अब यसलाई बुझ्नुपर्छ, प्रोग्रामिङको लागि बुझ्नुपर्छ भन्ने छैन, तर मैले बेसिक एउटा पाइथनको आइडिया दिँदाखेरि चाहिँ धेरै अब प्रोग्रामिङ ल्याङ्ग्वेजहरू अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा सिक्दै जाँदा पनि अथवा कुनै चिजमा हेऱ्यो भने पनि सर्टेन एउटा यो रेपल भन्ने वर्ड आउन सक्छ, त्यो भनेको के हो भनेर बुझ्नको लागि मात्रै हो होइन। अब सुरुमा हामीले यो जुन कमान्ड लेख्यो प्रिन्ट हेलो वर्ल्ड भनेर कमान्ड लेख्यो, यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि प्रोग्रामिङको टर्ममा स्टेटमेन्ट भन्छौँ है, स्टेटमेन्ट भन्छौँ। यो चाहिँ कम्प्युटिङको टर्ममा चाहिँ हामीले यसलाई स्टेटमेन्ट भनेर भन्छौँ। अब यसलाई चाहिँ अहिले चाहिँ हामी के भन्छौँ भने सिम्पल कमान्डकै रूपमा भनौँ, सजिलो बुझ्नलाई सजिलो हुन्छ होइन। कमान्ड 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 भयो। अब प्रोग्राम भनेको चाहिँ एउटा पुरै प्रोग्राम भनेको चाहिँ सेट अफ कमान्डले चाहिँ हामीले एउटा प्रोग्राम भन्छ। अब मल्टिपल कमान्ड्सहरू हामी यसरी एट्याच गर्दै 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 थप्दै जान्छौँ होइन। जब हामीले एउटा फाइल बनाउँछौँ त्यो फाइलमा चाहिँ थप्दै थप्दै जान्छ, त्यो फाइललाई एकैचोटि रन गरिसकेपछि त्यो एउटा प्रोग्राम भयो। अब अहिले चाहिँ हामी करेन्टली के गर्छौँ भने एक एकवटा कमान्ड रन गरेर हेर्छौँ होइन। अहिलेसम्म केही कन्फ्युजन भएको कुनै पार्ट छ अथवा नबुझिर अथवा केही चिज भएको त्यो छ भने त्यहाँ च्याटमा सो पिङ गरिदिनु होला। त्यो बिचमा केही कन्फ्युजन छ भने त्यो पनि च्याटमा पिङ गरिदिनु भइहाल्छ, नत्र हाम्रो स्ल्याकमा राइट गर्दै गर्नु। ओके, यो सेलमा चाहिँ हामी बेसिकली काम गर्ने चाहिँ रेगुलर काम गर्ने चाहिँ यो सेलमा र हाम्रो के छ भन्दाखेरि अर्को मल्टिपल लाइन्समा जब हामी मल्टिपल लाइन्सहरू गर्न थाल्छौँ त्यो बेला चाहिँ यसबाटै हामीले के गर्छौँ न्यू फाइल भनेर खोल्न मिल्छ कि। फाइल गऱ्यो न्यू भन्यो, फाइल गऱ्यो होइन, न्यू फाइल भनेर खोल्यो भने यस्तो खोल्छ। न्यू फाइल भनेर यस्तो खोल्छ होइन। यो नयाँ विन्डो देख्नु भएको छ होला होइन, पुरानो विन्डो पाइथन सेल हो, नयाँ विन्डो यो भयो। हामीले सेयर गर्दाखेरि पनि सेयर गर्दा हुन्छ। के भयो सेयर के छैन, सेयर बन्द गर्नुहोस्। मेरो विन्डो देखिरहनु भएको छ कि सेयर अहिले बन्द भयो? जुन खोलेको थिएँ इस्यु छ जस्तो छ मेरोमा। दिवाकर चाहिँ बन्द भएको छ। ए मेरो जुममा ह्याङ भयो कि सेयर स्क्रिन चाहिँ चलिरहेको छ। एकैछिन है म रिकनेक्ट गर्छु। ओके अर्को विन्डोले ओके मेरो विन्डो देखिरहनु भएको छ होइन।
यो चाहिँ हामी जब अर्को यो विन्डोबाट स्विच हुन्छ मल्टिपल लाइन्स अफ कोड लेख्न थाल्छौँ अनि त्यतिखेर चाहिँ यसमा चाहिँ हामी काम गर्छौँ हैन यो विन्डोमा चाहिँ काम गर्छौँ यसकै यो जुन अगाडिको सेल भयो रेपल सेल भयो त्यसकै रेपल सेलबाट नि हाम्रो यो विन्डोबाट हाम्रो त्यो अर्को विन्डो देखिने भएन आजलाई चाहिँ हामी यही विन्डो सेलमा मात्रै काम गर्छौँ है सेल देखिरहनु भएको छैन मेरो अहिले ओके अब एकदम बेसिक कमान्ड्सहरू हेरौँ है यो सेललाई हामीले के गरौँ भन्दाखेरि यो रेपल सेललाई चाहिँ हामी फेमिलियराइज हुनलाई एकदम बेसिक कमान्ड्सहरू जस्तो पाइथनको एकदम बेसिक कमान्ड्सहरू हामी जस्तो प्लस माइनसबाट सुरु गर्छौँ हैन जस्तो सिम्पल अब म्याथमेटिकल क्याल्कुलेसनै गरौँ हैन 1 + 1 गरौँ 1 + 1 2 भयो हैन यो चिजहरू चाहिँ हाम्रो के हो भन्दाखेरि यो जस्तो यसलाई नै हामीले प्रिन्ट गरे पनि भयो 1 + 1 गरेर प्रिन्ट गरे पनि भयो अथवा हामीले इनेरी 1 + 1 लेखेर प्रिन्ट गरे पनि भयो किनभने यो रेपल सेलले चाहिँ त्यही चिजलाई हामीले आउटपुट दिने भएको हुनाले हामीले प्रिन्ट गरिरहनु पर्ने हुन्छ है तर यो 1 + 1 चाहिँ हाम्रो जब हामी मल्टिपल लाइन्स एउटा फाइलमा लेख्छौँ त्यसले चाहिँ त्यति बेला चाहिँ यसरी प्रिन्ट चाहिँ हुँदैन यसरी काम गर्दैन हामीले त्यो बेला चाहिँ प्रिन्ट गर्नुपर्ने हुन्छ त्यही भएर प्रिन्ट कमान्ड चाहिँ एकदम नेसेसरी हुन्छ जस्तो हाम्रो टर्मिनलबाट के चिज चलायो अनि त्यो चिज चलाइसकेपछि हामीले त्यसलाई रन गर्यो भने त्यो 1 + 1 ले काम गर्दैन सपोज के छ भन्दाखेरि हामीले के गर्यो अहिले यो सेलमा गयो भने यो सेलमा के छ भने हामीले 1 + 1 लेख्यो हैन 1 + 1 लेख्यो अनि मैले यसबाट यहाँ माथि रन भन्ने छ एउटा रनबाट मैले रन मोजिल गरेँ भने अनि सोर्स मस्ट बी सेभ भने मैले यसलाई सेभ गरेँ फर्स्ट भनेर सेभ गरेँ अब यसले के गर्यो भन्दाखेरि जस्तो हाम्रो एक चिज एउटा कन्फर्म गरिदिन्छ यो दुईटै सेल देखिरहनु भएको छ कि एउटा मात्रै देखिरहनु भएको छ अहिले ओके हरेकचोटि मैले यहाँबाट रन गर्दाखेरि के हो भन्दाखेरि क्लोज गरौँ अहिले मेरो पुरै स्क्रिन देखिरहनु भएको छ स्क्रिन शेयर त भइरहेको छ दिवाकर चाहिँ आई थिङ्क हजुरले व्हाइट ब्याकग्राउन्डको केही सेयर गर्नु भएको छ कि व्हाइट बोर्ड हो र यो व्हाइट बोर्ड आइरहेछ क्या यो पुरै स्क्रिन सेयर गर्न मिल्दैन कि हो पार्शियल मात्रै सेयर गर्न मिल्छ सक्नु है म एकचोटि हेर्छु है सो बेसिक हजुरले चाहिँ नि एउटा भन्दा बढी पुरै स्क्रिन चाहिँ सेयर गर्न खोज्नु भएको हजुर बढी विन्डो स्क्रिनै पुरै सेयर गर्न मिल्यो भने चाहिँ सजिलो हुन्थ्यो यसमा चाहिँ एउटा विन्डो एट अ टाइम मात्रै सेयर गर्न विन्डो अर एन एप्लिकेसन सो यसमा आई थिङ्क एउटा विन्डो मात्र सेयर गर्नु मिल्ने रहेछ अहिले चाहिँ नि एउटा विन्डो मात्र सेयर गर्न मिल्ने रहेछ सो
एकैछिन मलाई टाइम दिनुहोस्, एकछिन कन्टिन्यू गर्दै गर्नुहोस्, I'll see if I can do something. ए हुन्छ हुन्छ आज प्रब्लम छैन यो आज यो एउटै विन्डो भयो भने खास इस्यु चाहिँ हुँदैन हामीले अलि एउटै विन्डोमा मात्रै काम गर्नु होला जस्तो मैले अघि अलिकति यहाँ ब्रेक बममा फेरि रिपिट गर्छु है यो अघिको उसलाई जस्तो हामीले के गर्यो भन्दाखेरि 1+1 लेखेँ यो विन्डोमा मैले 1+1 लेखेँ हैन यो विन्डोमा 1+1 लेखेँ यो 1+1 गरेर मैले रन गरेर रन मोजुल गरेँ रन मोजुल गरिसकेपछि अब के भयो भन्दाखेरि हामीले यसरी रन भयो कि यहाँ यसले के भन्यो भने रन चाहिँ गर्यो अब यहाँ रिस्टार्ट समथिङ भनेर आइरहेछ नि यो चाहिँ रन भएर यता देखाउँछ कि अर्को त्यो हाम्रो सेलमा देखाउँछ आउटपुट तर यसले आउटपुट केही पनि देखाएन हैन जस्तो आउटपुट देखिँदैन हाम्रो किन देखिएन भन्दाखेरि यो 1+1 ले उसले इभ्यालुएट मात्रै गर्यो कि हाम्रो जेनरली प्रोग्राममा के हुन्छ भन्दाखेरि हामीले पुरै एउटा एप्लिकेसन लेख्यो भने कुनै चिज भनेको त्यो इभ्यालुएसन मात्रै हुन्छ त्यसलाई यदि हामीले डिस्प्ले गराउनु पर्यो प्रिन्ट गराउनु पर्यो भने हामीले प्रिन्ट भने कुनै स्क्रिनमा प्रिन्ट गराउनु पर्यो भने चाहिँ प्रिन्ट कमान्ड युज गर्छौँ जस्तो मैले यसमा के गरेँ भन्दाखेरि फेरि यही चिजमा गएँ मैले सेयर गरेँ अब अर्को लाइनमा मैले के गरेँ प्रिन्ट गरेर 1+1 गरेँ भने अब चाहिँ के हुन्छ भन्दाखेरि यो चिजलाई चाहिँ मैले के गरेँ रन गरेँ अनि रन मोजुल गरेँ ओके सेभ गरेर रन गरेँ अनि मैले जस्तो अर्को विन्डो हेरेँ भने अब चाहिँ बल्ल 2 आयो जुन अघि दुईचोटि हामीले रन गर्दाखेरि यो केसमा पनि आएको थिएन यो केसमा पनि आएको थिएन तर यो रन हुँदाखेरि अब 2 आयो त्यो 2 किन आयो भन्दाखेरि हामीले यहाँनिर प्रिन्ट थपिरहेको थियो प्रिन्ट कमान्डको काम चाहिँ त्यो हो अब हरेकचोटि हामीलाई यसरी यहाँ लेख्दै फेरि रन गर्दै सानसानो कुराहरूको लागि चाहिँ अलिकति टिडियस हुने भएकोले चाहिँ हामी के गर्छौँ भन्दाखेरि सेल चाहिँ सुरुको फर्स्ट 2 डेज चाहिँ आजको सेसन र भोलिको सेसनमा चाहिँ खालि सेल नै युज गर्छौँ अनि त्यसपछि के गर्छौँ भन्दा यसमा जम्प गर्छौँ अब भोलिको बिचको कुनै सेसनमा पनि जम्प गर्न सक्छौँ तर आजको सेसनमा चाहिँ पुरै नै हामी सेल नै युज गर्छौँ बेसिक कुराहरू चाहिँ सेलमा छिटो देखिने हुनाले चाहिँ हामी सेल युज गर्छौँ हैन अब नेक्स्ट उसमा टपिकमा जाउँ अहिलेसम्म कसैलाई केही इस्युजहरू अथवा कन्फ्युजन भएको पार्ट्सहरू केही छ छैन जस्तो छ अब के गरौँ भने एकदम बेसिक्सबाट स्टार्ट गरौँ बेसिक्स भनेको हामी के गर्छौँ भने सिम्पल म्याथमेटिक्सबाट स्टार्ट गर्छौँ म्याथमेटिक्समा हामी फर्स्ट के गर्छौँ के अरे एडिसन भनेको हामीले जुन अघि गरिहाल्यौँ 12+3 समथिङ गऱ्यो एडिसन 12+3 अनि त्यसपछि के भयो भन्दाखेरि सेकेन्डको हाम्रो सब्सट्र्याक्सन हैन घटाउनु 45 - 12 35 एकदम बेसिक उसमा छ हैन अब मल्टिप्लिकेसनको सिम्बल चाहिँ यसमा के हुन्छ भने स्टार हुन्छ है स्टार भनेको चाहिँ हाम्रो 8 को जुन माथिको सिफ्ट गरेर 8 गरिन्छ त्यो स्टार हुन्छ यसलाई चाहिँ प्रोग्रामरहरूले एस्ट्रिक्स भन्छ जेनरली एस्ट्रिक्स भनेर भन्छौँ हामी चाहिँ अनि त्यसपछि अब एस्ट्रिक्स भनेर बुझाएको छैन नि स्टार भनेर बुझ्दाखेरि त्यो स्टार सिम्बल अब प्रायः अचेल त एस्ट्रिक्स बुझिहालिन्छ होला सबैले हैन अनि 3 गऱ्यो यो भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि मल्टिप्लिकेसन अपरेटर हो यो एडिसन अपरेटर हो र सब्सट्र्याक्सन अपरेटर हो हामी यिनीहरु चिजलाई चाहिँ अपरेटर भन्छौँ जसले चाहिँ काम गर्छ भने चाहिँ केही चिज काम गर्छ जस्तो एडिसन अपरेटरले के गरिरहेको थियो एडिसन गरिरहेको थियो सब्सट्र्याक्सन अपरेटरले सब्ट्र्याक्ट गराएर त्यो यो चाहिँ मल्टिप्लिकेसन अपरेटर हो हैन अब डिभिजनको केसमा चाहिँ हामीले के गर्यो भने 88 डिभाइड बाइ 4 गर्यो यसले के गर्यो डिभाइड गर्यो अब डिभाइड गर्दाखेरि हेर्नु अलिकति डिफरेन्ट भयो यहाँनिर हामीले प्लस गर्दाखेरि एउटा नम्बर मात्रै आइरहेको थियो प्लस गर्दा एउटा नम्बर मात्रै एउटा भन्नाले यो यस्तो खालको नम्बर आइरहेको थियो 15 भनेर आइरहेको एउटा पुरै होल चङ्क आइरहेछ अनि यसमा 33 भनेर आइरहेछ यसमा 201 आइरहेछ 201 आयो यसमा 22.2 आयो यसमा डेसिमल नम्बर पनि आयो डेसिमल नम्बर भनेको चाहिँ यसलाई चाहिँ हामी के भन्छौँ भने फ्लोट भन्छौँ यो माथिहरूको नम्बरलाई चाहिँ इन्टिजर भन्छौँ हैन यो 88 चाहिँ हाम्रो यो चाहिँ के भयो हाम्रो इन्टिजर सिम्बल यो बेसिक म्याथमेटिक्समा गइरहेको यो म्याथ भनेको हाम्रो क्लास 8 9 मा पढेकै चिज हो खालि रिपिटेसन मात्रै भइरहेछ हैन तर यो चिज चाहिँ हाम्रो प्रोग्रामिङमा चाहिँ एसेन्सियल हुने हुनाले चाहिँ मैले खालि
रिपिट गरिरह है। जस्तै इनर चिजलाई चाहिँ हामीले के भने इन्टिजर भन्यो, म्याथमा इन्टिजर भन्ने चिजलाई नै हामीले इन्टिजर भन्यो। अब यो नम्बरहरूलाई चाहिँ हामीले के भन्यो भन्दाखेरि जस्तो मैले इन्टिजर भने होइन, यो 77 चाहिँ इन्टिजर। अहिले मैले के गर्दै भन्दाखेरि एउटा ह्यास राखिदिएको छु नि, यो ह्यास चाहिँ स्पेसल क्यारेक्टर हो है। कुनै पनि प्रोग्रामिङमा चाहिँ एउटा सर्टेन स्पेसल क्यारेक्टर हुन्छ जसले चाहिँ के गर्छ भन्दाखेरि त्यसलाई इभ्यालुएट गर्नबाट रोक्छ कि। जस्तो मैले यहाँ 77 भनेर राखेको, यसले 77 रिटर्न गर्थ्यो। अनि त्यसपछि अब यहाँनिर मैले 77 राखेँ, उसले के पनि रिटर्न गरेन भने त्यसको इभ्यालुएसनबाट रोक्यो कि यसले। त्यो रोक्नेलाई चाहिँ हामी कमेन्ट भन्छौँ होइन। अहिले कमेन्टमा नजाउँ, अहिले एकदम जम्प हुन्छ फेरि। अब के गरौँ भन्दाखेरि यो भनेको यो चाहिँ इन्टिजर भयो, यो सिम्पल इन्टिजर भयो। यो 22.0 चाहिँ हामी यसलाई चाहिँ के भन्छ 22.0 22.9 समथिङ पोइन्ट समथिङ भएकोलाई चाहिँ हामी के भन्छ फ्लोट भन्ने, फ्लोटिङ पोइन्ट क्यारेक्टर्स भने अथवा फ्लोट्स भने। फ्लोटिङ पोइन्ट्स भने अथवा फ्लोट भन्यो होइन। इन्टिजर भयो, फ्लोट भयो। यसले डिभाइड गर्दाखेरि जुन हामीले रियल वर्ल्डमा के गऱ्यौँ 88/4ले डिभाइड गर्दाखेरि हामीले के 22 आउँ होइन। अनि अब यो केसमा चाहिँ हाम्रो के हो फ्लोट डिभिजन भन्यो कि। डिभिजनमा दुई खालके हुन्छ है। दुई खालके चाहिँ यो चाहिँ किन हुन्छ भन्दाखेरि हामीले म्याथमेटिक्समा गर्दाखेरि हामीले त्यो चिज सोच्दैनौँ प्रायः, किन फ्लोटमा राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ, तर हामी 0.0 भनेर राख्दैनौँ म्याथ गर्दाखेरि। तर प्रोग्रामिङको टर्ममा चाहिँ के हुन्छ भन्दाखेरि त्यो चाहिँ स्ट्रिक्ट एउटा रुलमा डिफाइन भएको हुन्छ। कुनै पनि प्रोग्रामिङ गर्दाखेरि सर्टेन के गर्ने भन्ने चिज चाहिँ एउटा रुलमा डिफाइन भएको हुन्छ। त्यो रुल चाहिँ के हो भन्दाखेरि यो डिभिजन चाहिँ जहिले पनि फ्लोटमा डिभिजन हुन्छ भनेको। उसले के गर्छ भन्दाखेरि जस्तो मैले केही चिज डिभाइड गरेँ भने रिजल्ट उसले फ्लोटमै दिने भयो। इन्टिजरले डिभाइड गरे पनि रिजल्ट फ्लोटमै दिने भयो, फ्लोटले डिभाइड गरे पनि रिजल्ट चाहिँ फ्लोटमै दिने भयो। त्यसलाई चाहिँ हाम्रो फ्लोट डिभिजन भयो। जस्तो हामीले के गर्थ्यो भन्दाखेरि 88/4.0 गर्दा पनि हाम्रो हुन्थ्यो, केही फरक पर्दैन थियो होइन। त्यो पनि 22.0 नै डिभाइड फ्लोटले गर्यो, तर डिभिजन चाहिँ त्यो हिसाबले फ्लोट डिभिजन भयो। यसको फाइदा के भने हामीले 3ले डिभाइड गऱ्यो भने अब 29.333 समथिङ आयो। यो चाहिँ फ्लोटिङ पोइन्ट क्यारेक्टर्स पनि भन्छ अथवा फ्लोट्स भन्ने अब अथवा फ्लोटिङ पोइन्ट नम्बर्स भन्ने होइन। यो भनेको डिभिजन, यो स्ल्यास भनेको चाहिँ हाम्रो स्ल्यास चाहिँ डिभिजन भयो। अब हाम्रो के हुन्छ भन्दाखेरि इन्टिजर डिभिजन पनि गर्न मिल्छ पाइथनमा। इन्टिजर डिभिजन भनेको चाहिँ अब हामीलाई के चाहियो 29 मात्रै चाहियो भने चाहिँ हाम्रो कहिलेकाहीँ 29 मात्रै चाहिन्छ। अब त्यो केसमा चाहिँ हामीले दुईवटा स्ल्यास युज गर्छौँ। यो दुईवटा स्ल्यास भनेको चाहिँ इन्टिजर डिभिजन भयो होइन। यो चाहिँ फेरि पाइथन 3मा मात्रै युजफुल हुन्छ। अब जेनरली सबैजना पाइथन 3बाटै स्टार्ट गर्नुभएको छ होला होइन, त्यो भएर यसमा त्यो गरिरहनु पर्दैन। तर अलिकति बढी प्रोग्रामिङ गरेर जस्तो 5-6 वर्ष काम गरे पाइथनमा काम गरे मान्छेहरूलाई चाहिँ यो अलिकति डिफ्रेन्ट हुन्छ, किनभने पाइथन 2मा अलिक डिफ्रेन्ट तरिकाले ह्यान्डल गर्थ्यो। अब अहिले त्यसमा टेन्सन त्यति उलिरहनु पर्दैन, यो केसमा एक्स्ट्रा उलिनु पर्दैन। खालि एउटा स्ल्यास भनेको चाहिँ हाम्रो फ्लोटिङ पोइन्ट डिभिजन भयो, अर्को स्ल्यास भनेको चाहिँ हाम्रो डबल स्ल्यास भनेको चाहिँ हाम्रो के भन्दाखेरि इन्टिजर डिभिजन भयो। अब अर्को अपरेटर हेरौँ होइन। अर्को अपरेटर चाहिँ हाम्रो के छ भन्दाखेरि पावर अपरेटर। पावर भनेको जस्तो मैले 2लाई स्क्वायर गर्नु पऱ्यो भने चाहिँ हामीले दुईवटा एस्ट्रिक राख्यो, दुईवटा एस्ट्रिक राख्यो भने चाहिँ यो चाहिँ पावर अपरेटर भयो। यो यसले चाहिँ के गर्यो स्क्वायर 2को स्क्वायर भन्यो। यो भनेको 2 to the power 3 छ भने चाहिँ हाम्रो के भनेको यसरी 2 एस्ट्रिक 3 बस। अनि त्यसपछि 78/45 भन्ने होइन भनेपछि पावरमा जाने। यो भनेको बेसिक्स हाम्रो के हो म्याथमेटिकल अपरेटर भयो होइन। अर्को एउटा अपरेटर छ मोडुलस अपरेटर होइन। मोडुलस अपरेटर हाम्रो प्राय म्याथमा पनि काम गर्दाखेरि गरिरहनु होला, रिमाइन्डरहरू निकाल्नु पर्ने छ। जस्तो हामीले अघि के गर्यो भने 88लाई हामीले डिभाइड गर्यो होइन। खासमा 88/3 गर्दाखेरि के हुन्थ्यो भन्दाखेरि हाम्रो डिभाइड गर्दा 29 पोइन्ट समथिङ छ। यहाँ त रिमाइन्डर पनि छ नि त होइन। 29ले डिभाइड गर्यो, केही न केही त रिमाइन्डर छ यहाँ। तर इन्टिजर डिभिजन गर्दा त्यो रिमाइन्डर त हराइरहेछ।
हो त्यो रिमाइन्डर निकाल्नलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि मोडुलस अपरेटर युज गर्छौँ। पर्सेन्टेज भन्ने चाहिँ मोडुलस अपरेटर हो हैन है। भनेको यो भनेको मतलब के भयो भन्दाखेरि यसलाई हामीले गर्दाखेरि 29 into 3 भनेको 87 भयो। 29 into 3 plus 1 हैन कन्सेप्ट त्यो भयो। हाम्रो के भन्दाखेरि यो रिमाइन्डर भयो। यो मोडुलस अपरेटर भन्ने चाहिँ त्यो त्यसको लागि हो है। अहिलेसम्म केही इस्यु छ नबुझेको पार्टहरु के एस्ट्रिक वाला ओके। एस्ट्रिक भनेको चाहिँ हाम्रो पावर जुन भन्छौँ नि हामीले जस्तो सर्टेन केसेसमा एनोटेट गर्नु मिल्छ जस्तो मैले 2 लेखेँ 2 लेख्न नआउने 2 लेखेँ 2 to the power 2 गर्नु पर्यो हैन। 3 लेखेँ 3 to the power 6 गर्नु पर्यो भने चाहिँ हामीले त्यसलाई के गर्यो भन्दाखेरि यो भनेको चाहिँ 3 to the power 6 गर्नु पर्यो नि 3 एस्ट्रिक 6 चाहिँ पावर अपरेटर हुन्छ कि पावर अपरेटर। अब अर्को भनेको हाम्रो डबल स्ल्यास वाला हैन। ओके डबल स्ल्यास वालालाई एकचोटि फेरि यो गरौँ। डबल स्ल्यास भनेको चाहिँ हाम्रो के भन्दाखेरि हामीले जस्तो डिभाइड गरे हामीले डिभाइड गर्दाखेरि के गर्थ्यो भन्दाखेरि डिभाइड गर्दाखेरि हामीले जस्तो 7 लाई 2 ले डिभाइड गर्यो। हामीले 7 लाई 2 ले हामीले डिभाइड गर्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो जेनरली दुई खालके हामीले डिभाइड गर्न मिल्छ। 7/2 गर्दाखेरि के हुन्छ अब जस्तो सिम्पल उसमा त 5 लाई डिभाइड गरौँ 5/2 गर्दाखेरि के हुन्छ हामीले के गर्न सक्छौँ भन्दाखेरि दुईटा तरिकाले डिभाइड गर्न सक्छौँ। 5/2 भन्ने नि 2.5 पनि हुन्छ हैन 2.5 पनि हुनेको। यसलाई चाहिँ हामीले के भन्छ भने फ्लोट डिभिजन भन्छ। फ्लोटमा डिभाइड गरेको जुन पोइन्ट डेसिमल पोइन्ट युज गरेर डिभाइड गरेको। तर हामीले जेनरली डिभाइड गर्दाखेरि अर्को तरिकाले पनि डिभाइड गर्छौँ हैन। 2 into 2 भनेको 4 भयो अनि +1 भनेको के भयो हामीले जुन कोसेन्ट र रिमाइन्डर राखेर जुन डिभाइड गर्छौँ नि हामीले के हो भन्दाखेरि 2 कोसेन्ट भयो अनि 2 into 2 अनि +1 भनेको 1 चाहिँ रिमाइन्डर भयो जुन 1 रिमाइन्डर आउँछ। त्यो हिसाबले डिभाइड गर्दा चाहिँ हाम्रो के भने 2 ले 5 लाई डिभाइड गर्दा त एउटा भ्यालु 2 आउने भयो कोसेन्ट मात्रै आउने भयो। त्यो चाहिँ हाम्रो के भयो इन्टिजर डिभिजन भन्ने हो कि त्यसलाई चाहिँ इन्टिजर डिभिजन भनेको चाहिँ इन्टिजर मात्रै दिए भनेको। यो माथिबाट जुन गरेको छ त्यसबाट चाहिँ अगाडिको पार्ट मात्रै दिए भनेको चाहिँ यो पछाडिको फ्लोटिङ पोइन्ट नम्बर मलाई चाहिँदैन भन्ने अहिले चाहिँ यो जुन अगाडि 2 आइरहेछ त्यो 2 मात्रै रिटर्न गरिरहेछ यो डिभिजनले चाहिँ। यसलाई चाहिँ इन्टिजर डिभिजन भन्ने हो। जहिले पनि हाम्रो के हुन्छ भन्दाखेरि जुन फ्लोटिङ पोइन्ट डिभिजनले गर्दा एउटा ठुलो नम्बर युज गर्यो 765/9 भन्ने हैन 9 त ठ्याक्कै डिभाइड हुन्छ 765/8 गरे हैन। त्यसमा 95.625 भनेर आयो। 95.625 मा हामीलाई 95 मात्रै चाहिन्छ भन्यो भने चाहिँ हामीलाई त्यो इन्टिजर पार्ट मात्रै चाहिन्छ है। यो पार्ट चाहिँ यो डेसिमल पार्ट चाहिँदैन। डेसिमल पार्ट भयो भने फ्लोटिङ डिभिजन भयो। तर डेसिमल पार्ट चाहिँदैन हामीलाई चाहिँ के छ यो इन्टिजर पार्ट मात्रै चाहिन्छ भने त्यो छ भने चाहिँ हाम्रो के हो भन्दाखेरि यो मात्रै पार्ट चाहियो भने चाहिँ हामीले के गर्छौँ त्यो बेला चाहिँ स्ल्यास एउटा युज गरेर अनि एड गरेर यसलाई हामीले 765 8ले डिभाइड गर्यो यो चाहिँ 95 मात्रै आयो 0.625 आएन। यसलाई चाहिँ त्यो भएर इन्टिजर डिभिजन बनायो। ओके पर्सेन्टेज एकचोटि फेरि रिपिट गरौँ हैन त्यहाँ दुई तीनजना उसको छ होला एकदम सिम्पल अहिले एकदम क्विकली जान्छु म फेरि अनि त्यसपछि उसमा जान्छु।
सिम्पल प्लस भनेको हाम्रो प्लस भनेको एडिसन भइहाल्यो, दुईटा नम्बर एड गर्नु पर्यो, प्लस म्याथमेटिक्स सिम्पल म्याथमेटिक्स हो हैन। माइनस गर्नु पर्यो, दुईटा नम्बर माइनस गरे हामीले एउटा भ्यालु आयो। मल्टिप्लाई गर्नु पर्यो भने स्टार अपरेटर युज गरेर एस्ट्रिक युज गरेर हैन। डिभाइड गर्नु पर्यो भने एउटा स्ल्यास युज गरेर, जेनरली एउटा स्ल्यास मात्रै युज गर्ने। यो दुईटा स्ल्यास चाहिँ चाहिन्छ कुनै रेयर केसेसहरुमा चाहिन्छ, त्यो बेलाको लागि हो हुन चाहिँ। तर बेसिकली हामी डिभिजन चाहिँ एउटा स्ल्यासबाट मात्रै गर्छौं हैन। त्यो चाहिँ डिभिजन भयो। अनि त्यसपछि के भयो भन्दाखेरि हामीले दुईटा युज गरेर चाहिँ पावर अपरेटर। पावर अपरेटर भनेको हामीलाई 3 को 4 को पावर 5 मा कुनै भ्यालु चाहियो भने 4 को पावर 5 चाहियो भने चाहिँ हामीले त्यसरी काम गर्ने भयो। अनि त्यसपछि यो दुईटा एस्ट्रिकले चाहिँ त्यो जनाउने भयो। मोडुलस भनेको यो पर्सेन्टेज चाहिँ मोडुलस अपरेटर हो। मोडुलस अपरेटर भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि रिमाइन्डर जुन निकाल्छौँ हामीले, जस्तो डिभाइड गर्दाखेरि हामीले जुन पहिले हामीले बच्चा बेलामा गरेको चिजहरू, जस्तो मलाई 75 लाई डिभाइड गर्नु पर्यो 3 ले भने हामीले यसरी जुन डिभाइड गर्थ्यौं, जसमा हाम्रो फाइनलमा केही न रिमाइन्डर आउँथ्यो हैन। त्यो रिमाइन्डर चाहिँ हामीलाई के ले दिन्छ, यो पावर अपरेटर दिन्छ। त्यसैले यसलाई म क्लिन गर्छु, इरेजर एक्चुअली म यसलाई क्लोज गरेर फेरि स्टार्ट गर्छु है। त्यही एनोटेसन क्लिन गर्न नमिल्ने छ। ओके, शेयर गरेको विन्डो। ओके, अहिले देखिरहनु भएको छ हैन। इन्टिजर र फ्लोट। ओके, यो इन्टिजर चाहिँ फ्लोटमा चेन्ज हुन्छ कि फर्स्ट अपरेसन हुन्छ भन्ने छ हैन। यो चाहिँ इन्टिजर चाहिँ फ्लोटमा चेन्ज गरेर उसले अपरेसन गर्छ। हामीले जुन सिंगल स्ल्यास युज गर्दाखेरि चाहिँ पहिले चाहिँ डिफ्रेन्ट तरिकाले ह्यान्डल गर्थ्यो, अहिले चाहिँ त्यस इन्टिजरलाई फ्लोटमा कन्भर्ट गर्छ। अनि फ्लोट डिभिजन, त्यही भएर फ्लोट डिभिजन भने हो। फ्लोटमा कन्भर्ट गरेर त्यो डिभिजन गर्छ हैन। ओके, इन्टिजर र उसमा चाहिँ प्रब्लम हुँदैन अहिले। सिम्पल अब जाउँ त्यो एक्सेप्सनको कुरा चाहिँ म अहिले यसमा सँगसँगै गर्दै जाँदाखेरि भन्दै जान्छु हैन। अब हामीले जुन बेसिक एउटा गर्यौं, जस्तो फेरि रिभाइज गरौँ। 2 + 3 हाम्रो भइहाल्यो। 4 - 5 गर्दाखेरि अब यो केसमा हामीले के भयो, -1 भनेर आउने हो, जुन चाहिँ हाम्रो बेसिकली जे हुनुपर्ने थियो। जस्तो हामीले मल्टिप्लाई गर्यौं हैन, अनि डिभाइड पनि गर्यौं, अनि त्यसपछि मोडुलस पनि निकाल्यौं। यो भनेको चाहिँ बेसिक हाम्रो म्याथमेटिकल अपरेसन भयो। यिनीहरुमा काम गर्दा चाहिँ हामीले अब के गर्यौं भन्दाखेरि इन्टिजर भयो, अनि त्यसपछि फ्लोटमा काम गर्यौं हैन। इन्टिजर हाम्रो सिम्पल इन्टिजर भ्यालु भयो, फ्लोट भ्यालु भयो। अब नेक्स्ट हामीले के गर्छौं भन्दाखेरि अब सिम्पल भेरिएबलको कन्सेप्ट गर्छौं है। भेरिएबलको कन्सेप्ट भन्दा पहिले हामीले के गर्यौं भने अघि जुन हामीले गरेको थियो कमेन्ट भनेर भनेको थियो। कमेन्ट भनेको चाहिँ कुनै पनि हामीले प्रोग्राममा यो चिजलाई चाहिँ इभ्यालुएट नगर भनेर भन्नु पर्यो भने, किनभने कहिलेकाहीँ के राख्नुपर्छ भने मैले के गरिरहेछु भनेर पनि राख्नुपर्ने हुन्छ कि। जस्तो मैले यहाँनिर के गरेँ भन्दाखेरि क्याल्कुलेट, मलाई आफ्नै सम्झनाको लागि क्याल्कुलेट मोडुलस भन्यो हैन। यो गर्न मन लाग्यो। यो गर्नलाई त मैले सिधै यहाँनिर के गरेँ, क्याल्कुलेट मोडुलस भन्यो भने यसले त बुझ्दैन के भन्न खोज्यो। उसले त एउटा कमान्ड हो। जस्तो प्रोग्रामिङ भनेको हामीले के
कमान्ड दिने हो त्यो उसले बुझ्ने कमान्ड मात्रै उसले एक्सेप्ट गर्ने नबुझ्ने चिजहरू केही गर्दैन त्यो भएर चाहिँ उसले के गर्दैन भने इनभ्यालिड सिन्ट्याक्स भनेर दियो हामीले त्यतिकै यहाँनिर के राख्यो भने उसले पाइथनले बुझेन यो के गरिरह भनेर बुझेन त्यो भएर सिन्ट्याक्स एरर दियो यस्तो केसेसहरूमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ नि केही चिज यस्तै लेख्नु पर्यो अथवा कुनै चिजलाई चाहिँ यो कमान्डलाई चाहिँ अहिले रन नगर भनेर गर्नु पर्यो भने चाहिँ त्यो बेलाको लागि चाहिँ हामी यो कमेन्ट युज गर्छौँ कमेन्ट चाहिँ ह्यासबाट स्टार्ट हुन्छ है ह्यासबाट स्टार्ट हुने भयो जस्तो मैले यहीँनिर इभ्यालुएट हुने चिजै पनि राखिदिएँ भने उसले इभ्यालुएट गर्दैन यो चिजलाई चाहिँ हामी कमेन्ट भन्छौँ होइन यो बेसिक कमेन्ट भयो अब नेक्स्ट टपिकमा केमा जाउँ भन्दाखेरि यसमै म लेख्दै जान्छु टपिक्सहरू हाम्रो अर्को कन्सेप्ट के हो भन्दाखेरि भेरिएबल भन्ने कन्सेप्ट भेरिएबल भने चाहिँ हामीले के गर्छौँ भने जेनरली जस्तो मलाई दुईवटा नम्बर एड गर्नु पर्यो दुईवटा नम्बर एड गर्नु पर्यो भन्दाखेरि मसँग एउटा नम्बर ए भन्ने छ अनि त्यसलाई मैले एउटा के चिज नम्बर ए भनेको चाहिँ 89 यो भ्याल्यु भयो हैन अथवा यसलाई के भन्नु 10,000 भन्ने भ्याल्यु भयो 10,000 भ्याल्युलाई चाहिँ मैले के गर्नु पर्यो नम्बर यसलाई मल्टिपलचोटि केही चिज गर्नु पर्यो भने चाहिँ मैले जेनरली काम गर्दाखेरि त हरेकचोटि यो भ्याल्यु कति छ भनेर समथिङ कुनै यो भ्याल्युलाई चाहिँ अब मल्टिप्लाई पनि गर्नु पर्यो डिभाइड पनि गर्नु पर्यो त्यो पनि गर्नु पर्यो भनेर मैले हरेकचोटि लेखिरहनु पर्यो जस्तो 0 0 0 0 कतिवटा 0 छ 6वटा 0 छ हैन त्यो पनि ध्यान दिनु पर्यो त्यो गर्दा मिस्टेक हुने चान्सेसहरू पनि हुन्छ अनि अब त्यो रिपिटेसन पनि बढी भयो हरेकचोटि रिपिटेसन गर्दाखेरि त्यो टिडिएस पनि हुने भयो त्यो भएर चाहिँ जेनरली कन्सेप्ट हाम्रो बेसिक कन्सेप्ट चाहिँ के हुन्छ भने कुनै पनि यस्तो भ्याल्युहरूलाई यो जुन भ्याल्यु भन्छ यसलाई भ्याल्यु भयो अथवा केही चिज भयो तिनीहरूलाई चाहिँ हामीले एउटा सर्टेनमा चाहिँ एसाइन नाम दिन्छौँ क्या त्यसलाई त्यो केही चिज नाम दिन्छ अब यो भनेको चाहिँ हाम्रो नम्बर ए भनेर नाम दिएको भयो अनि यसलाई चाहिँ प्रोग्रामिङ टर्ममा चाहिँ भेरिएबल भन्छ यसलाई चाहिँ भेरिएबल भन्छ हैन अनि जस्तो नम्बर एलाई भेरिएबल नेम भन्यो तर यो एज अ कन्सेप्टलाई चाहिँ भेरिएबल भन्छ भनेको मैले भेरिएबल डिफाइन गरिरह भनेर भन्ने भेरिएबल किन भनेको भन्दाखेरि यो भेरी गर्छ भनेर भेरिएबल भनेको है भेरी गर्छ भनेको मतलब के हो भन्दाखेरि मैले नम्बर ए भनेर प्रिन्ट गरेँ अहिले नम्बर एमा यो भ्याल्यु छ अहिले के गरेँ भन्दाखेरि नम्बर एमा फेरि मैले के गरेँ 8 भनेर राखेर फेरि नम्बर ए भनेर गरेँ भने 8 आउने हो भने चाहिँ भेरी गरेँ त्यसको भ्याल्यु चाहिँ भेरी गरिरहेको छ त्यो भएर चाहिँ यसलाई के भनेको भन्दाखेरि भेरिएबल भनिरहेको है हामीलाई नेम पनि भन्न सक्छौँ किन यो यसलाई नाम दिएको पनि भन्ने भयो होइन अब यसरी नाम दियो भने जस्तो 6 इक्वल्स टु हामीले 6 भनेर राख्यो भने 6 भन्ने नाम दिएको त्यो 6 लाई चाहिँ यो एउटा नाम दिएको भयो नेम पनि भन्न सक्छौँ भेरिएबल पनि भन्न सक्छौँ दुईटै नाम पाइथनमा चाहिँ जेनरली भेरिएबल र नेम सँगसँगै नै युज हुन्छ भेरिएबलको कन्फ्युजन छ कसैलाई भेरिएबलको छैन है ओके जेनरली भेरिएबललाई चाहिँ अर्को तरिकाले बुझ्न पनि सकिन्छ हैन भेरिएबललाई चाहिँ के कसरी बुझ्न सकिन्छ भन्दाखेरि एउटा बकेटको रूपमा पनि बुझ्न सकिन्छ हाम्रो जस्तो जेनरली बकेटमा कुनै चिज पनि राख्न मिल्छ हामीले सानो बकेटले केही चिज राख्यो अलिकति ठुलो बकेटले अलिक धेरै चिज राख्यो भने त्यसरी पनि बुझ्न सकिन्छ तर त्यो कन्सेप्ट चाहिँ हाम्रो अलिकति जस्तो साइज जुन भेरिएबलको साइजहरू डिफाइन गर्ने ल्याङ्ग्वेज जस्तो धेरैले सी पढ्नु भएको छ होला अनि सीहरूमा जस्तो हामीले इन्टिजर अथवा फ्लोट भनेर पहिले डिफाइन गर्ने गरिरहेको हुन्थ्यो त्यो केसको लागि हो त्यसरी बुझ्दाखेरि सजिलो हुन्छ तर पाइथनको लागि चाहिँ बेसिकली भेरिएबल भनेको के भने नाम मात्रै भनेर बुझ्नु भने एकदम सजिलो हुन्छ के गर्नु नाम कुनै चिजलाई हामीले नाम दिइरहेको अब जस्तो हामीले के गर्यो भन्दाखेरि मिलियन भन्यो मिलियन भनेर एउटा नाम दिएन अब मिलियनमा कतिवटा जिरो हुन्छ समथिङ कतिवटा जिरो होला अहिलेलाई हैन मैले यतिवटा जिरो राखेँ भनेपछि मैले यसलाई नाम दिएँ यसरी डिफाइन पनि गर्न मिल्छ अथवा मैले यसलाई के गर्न मिल्छ भन्दाखेरि अब यो कतिवटा जिरो छ भनेर हेर्न गाह्रो हुन्छ त्यही भएर पाइथनमा अर्को तरिकाले पनि डिफाइन गर्न मिल्छ है नम्बरको बेलामा मात्रै हुन्छ यो चाहिँ नम्बरमा मात्रै राख्न मिल्छ मैले यसरी
के गर्न मिल्यो भन्दाखेरि यसरी पनि डिफाइन गर्न मिल्यो। अब तीनटा जिरोलाई स्पेसले सेपरेट गरेर अलिकति यो उसलाई सजिलो होस् भन्नको लागि मात्रै हो। यो चाहिँ यसले खास भ्याल्युमा फरक पार्दैन, भ्याल्युमा के पनि फरक पार्दैन यसको भ्याल्युमा। खालि स्पेसले चाहिँ हामीले खालि जुन चाहिँ जेनरली रियल वर्ल्ड केसमा हामीले कमाले सेपरेट गर्थ्यौँ त्यो टर्म्सहरूलाई, त्यही चिज नै हो। यो चाहिँ खालि अन्डरस्कोरले सेपरेट गरिरहेको है। यो अन्डरस्कोरले सेपरेट गरेर अन्डरस्कोर यही हुनुपर्छ भन्ने चाहिँ अन्डरस्कोर भनेको हामीले यसरी गर्दा पनि हुने भयो। मिलियन इक्वल्स टु 1_00000। अब जति एउटा भ्याल्यु राखेर गरे पनि भयो। त्यो चाहिँ खासमा हामीले अन्डरस्कोरले चाहिँ अन्डरस्कोर चाहिँ त्यो नम्बरको बिचमा चाहिँ इरिलिभेन्ट हुन्छ काम गर्दाखेरि चाहिँ। खालि हेर्ने बेलामा मात्रै यहाँ मिलियनलाई एसाइन हुँदाखेरि चाहिँ यो इलिभेन्ट हुन्छ, हामीले हेर्ने बेलामा मात्रै यहाँ अन्डरस्कोर हुन्छ, तर उसले थाहा पाउने बेलामा चाहिँ यसलाई इग्नोर गरिदिन्छ, अन्डरस्कोरलाई इग्नोर गरिदिन्छ। यो भनेको चाहिँ बेसिक हाम्रो नम्बर्समा अथवा भेरिएबल डिफिनेसन भयो हैन। अब जेनरली हामीले प्रोग्रामिङ गर्दाखेरि के गर्छौँ भने भेरिएबललाई चाहिँ अलिकति कन्साइज नेम हुन्छ, सिमेन्टिकली करेक्ट मिनिङ राख्न खोज्ने गर्छौँ हैन। नाम राख्दाखेरि चाहिँ नाम चाहिँ अलिकति राम्रो हुनुपर्छ, मिनिङफुल हुनुपर्छ, राम्रो भन्दा पनि मिनिङफुल हुनुपर्छ भन्ने भयो। जस्तो मलाई अब त्यसमा त्यो मिलियनलाई मिलियन राखेर मतलब छैन कि, त्यो नामको मिलियनलाई मिलियन राख्ने अथवा एम राखेर मैले यहाँनिर के गरेँ भन्दाखेरि मैले जस्तो एम भनेर 3.14 भनेर राखेर मैले पाई इक्वल्स टु 3.14 राख्दाखेरि कुन चाहिँ बढी मिनिङफुल हुने। जस्तो पाई भनेको एक्ज्याक्ट पाई भनेको यो भन्ने भयो नि त हैन। त्यो हो त्यस्तो खालको नाम हुनुपर्छ नाम राख्दाखेरि। एम भनेको मिनिङलेस हो। यसमा मैले जति नै लामो केही चिज बनाएर राखेँ भने पनि त्यो मिनिङलेस हुन्छ। त्यो भएर चाहिँ भेरिएबल नामहरू चाहिँ जुन हामीले डिफाइन गर्छ भेरिएबलको नामहरू चाहिँ त्यो चाहिँ अलिकति मिनिङफुल भनेर राख्ने बानी भयो। अब नेक्स्ट हामी के गर्छौँ भन्दाखेरि स्ट्रिङमा जान्छौँ है। स्ट्रिङ भनेको जुन अघि सुरुमा हामीले हेलो वर्ल्ड लेख्दाखेरि प्रिन्ट गर्यो अनि डबल कोटमा राखेको थियो हैन। डबल कोटभित्र हामीले हेलो वर्ल्ड भनेर राखेको थियो। स्ट्रिङ भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि क्यारेक्टर्सहरू है, क्यारेक्टर्सहरू जस्तो स्ट्रिङ्स भयो, स्ट्रिङ्स भन्छौँ। स्ट्रिङ्स भनेर हामीले के गर्यो भन्दाखेरि ग्रुप अफ क्यारेक्टर, क्यारेक्टर भनेको एबिसिडी जुन जेसुकै हो त्यसलाई चाहिँ हामी क्यारेक्टर भन्छौँ। यो हामीले यसलाई नम्बर भन्यो भने यो नम्बर हो हैन, तर यो के हो, यो चाहिँ क्यारेक्टर हो है। यो जुन हामीले कोडभित्र राख्यो भने चाहिँ जस्तो सिङ्गल कोटमा राख्यो अथवा डबल कोटमा राख्यो, पाइथनमा त्यो मतलब हुँदैन है। सिङ्गल कोटमा राख्नु र डबल कोटमा राख्नलाई फरक पर्दैन, दुईटा तर पेयर चाहिँ हुनु पर्यो। यसरी गरे पनि भयो, दुईटा डबल कोटको बिचमा केही चिज राखे पनि भयो, दुईटा सिङ्गल कोटको बिचमा केही चिज राखे पनि भयो। तर यो गर्न चाहिँ पाइएन, यो गर्न चाहिँ पाइएन, यसले इरर फाल्छ है। एउटा डबल कोट एउटा सिङ्गल कोट चाहिँ गर्न पाइएन। अब यो चिजलाई चाहिँ हामी के भन्छ भने स्ट्रिङ भन्छ। यो पनि स्ट्रिङै हो है। हाम्रो इन्डिपेन्डेन्ट हुँदाखेरि 1 भनेको नम्बर हो, तर हामीले कोडभित्र गरिसकेपछि यसलाई चाहिँ हामी के भन्छौँ, स्ट्रिङ भन्छौँ। यो सिङ्गल एउटा मात्रै छ भने क्यारेक्टर भनेको हैन, मल्टिपल छ भने जस्तो 1000 भयो भने 1000 छ भने यसलाई हामी के भन्छौँ, स्ट्रिङ भन्छौँ। स्ट्रिङ भनेको चाहिँ जेनरली के हो भन्दाखेरि हामीले इङ्ग्लिस क्यारेक्टर्सहरू भनौँ न, केही प्याराग्राफ लेखिरहेको छ भने त्यसलाई हामीले के चिज गर्यो भने नन म्याथमेटिक्स चिजमा गइसक्यो। स्ट्रिङ भनेको चाहिँ हामीले इङ्ग्लिसमा केही चिज लेखिरहेको छ त्यसमा नम्बर आउन सक्छ, तर त्यसलाई चाहिँ हामीले के गरे, स्ट्रिङको रूपमा ट्रिट गरे, क्यारेक्टरको रूपमा ट्रिट गरे। हामीले जस्तो देयर आर 12 समथिङ भनेर 12 नै लेखिदियौँ भने चाहिँ त्यो के भयो भन्दाखेरि एउटा स्ट्रिङको रूपमा क्यारेक्टर भयो कि त्यो चाहिँ कुनै सेन्टेन्समा गयो। त्यसरी बुझ्दा हुन्छ स्ट्रिङ र नम्बर्सहरूलाई चाहिँ। अब यो कुनै केसमा हामीले स्ट्रिङमा त्यो नम्बर राख्नु फाइदा पनि हुन्छ, कुनै केसमा अब जस्तो क्यालकुलेसन गर्नु छ भने यो गर्नु भएन, हामीले म्याथमेटिकल क्यालकुलेसन गर्नु पऱ्यो भने चाहिँ नम्बरै चाहियो। तर हामीले केही चिजमा बनाउनु पर्ने छ भने, केही चिज बनाउनु पर्ने छ भने चाहिँ त्यो बेला त्यो स्ट्रिङ्सको स्ट्रिङ्स डबल कोड अथवा सिङ्गल कोडमा राख्ने गरिन्छ। अब स्ट्रिङ्समा हामीले के गर्न सक्छौँ त, अब जस्तो हामीले पहिले सुरु जस्तो म्याथमेटिकल सिम्बलबाट स्टार्ट गऱ्यौँ हैन, जस्तो प्रिन्ट गऱ्यो हेलो वर्ल्ड भनेर प्रिन्ट गऱ्यौँ। अब यहाँनिर के गर्यो भन्दाखेरि हामीले सपोज मलाई के चाहियो भन्दाखेरि
यो प्रिन्ट गर्नु पर्यो। मसँग एउटा नम्बर छ अरे, अनि आइटम्स भन्ने एउटा कुनै मैले के गरेँ, एउटा भेरिएबल डिफाइन गरेँ। आइटम्स भनेको मसँग 12 वटा आइटम छ भनेर मैले 12 डिफाइन गरेँ हैन। आइटम्स भनेर प्रिन्ट गरेँ हैन, 12 भनेर देखिन्छ। अब मलाई के चाहियो भन्दाखेरि यस्तो खालके स्ट्रिङ चाहियो, देयर आर अनि 12 आइटम्स भने हैन, देयर आर 12 आइटम्स भनेर यस्तो खालके मलाई प्रिन्ट गर्नु पर्यो। अब यस्तो खालके प्रिन्ट गर्नु पर्यो भनेदेखि मैले यहाँनिर के गर्छु भने सिम्पल के गरेँ, प्रिन्ट गरेँ। अब प्रिन्ट गरिरहनु पर्दैन यो केसमा, त्यही भएर सिम्पल मैले स्ट्रिङ मात्रै लेखेँ, देयर आर 12 आइटम्स भनेर प्रिन्ट गरेँ। अब सिम्पल के हो भन्दाखेरि अहिले प्रिन्ट मात्रै गरिरहेको छ है, केही पनि गरिरहेको छैन यो केसमा। अब मलाई के गर्नु पर्यो भन्दाखेरि आइटम्स मैले थपेँ भने मैले यहाँनिर यहाँ देयर आर फेरि 13 आइटम्स भनेर लेखिरहनु पर्यो, टाइप गर्नु पर्यो हैन। देयर आर 13 आइटम्स भनेर टाइप गर्नु पर्यो, फेरि देयर आर 14 आइटम्स भनेर टाइप गर्नु पर्यो। त्यो सट्टा मलाई के गर्नु पर्यो, यो 12 चाहिँ यहाँ भित्र लानु पर्यो, मलाई यो स्ट्रिङ भित्र लानु पर्यो। स्ट्रिङ भित्र लानु पर्यो भनेदेखि मैले के गर्न सक्छु, मल्टिपल केसेसहरू हुन्छ, मल्टिपल चोइसेसहरू हुन्छ। अब जस्तो धेरै तरिकाले गर्न मिल्छ हैन, तर एकदम सिम्पल तरिकाले सोच्दाखेरि मैले यो बिचमा 12 कसरी लान सक्छु, यो देयर आर समथिङ भयो, देयर आर समथिङ भयो, आइटम्स भन्ने भयो भनेपछि कसरी त्यहाँ लान सक्छु भने एउटा तरिका के हुन सक्छ भन्दाखेरि मैले टुक्र्याउन त सक्छु नि हैन। अब के गर्न सक्छु भने देयर आर भनेर एउटा टुक्रा बनाउन सक्छु हैन, अनि आइटम्स भन्ने मसँग छँदैछ, अनि त्यसपछि फेरि अर्को टुक्रा के हुन सक्छ भने आइटम्स भन्ने लेख्न सक्छु, यसरी लेख्न सक्छु। अब यो तीनटा टुक्रा भयो, यो तीनटा टुक्रालाई मैले जोड्नु पर्यो। जोड्नु पर्यो भनेदेखि सिम्पल जोड्ने भन्ने वर्ड है, दुईटा नम्बरलाई जोड्नु पर्यो भने हामीले के गर्छौँ, प्लस युज गर्छौँ। मल्टिपल स्ट्रिङलाई जोड्नु पर्यो भने पनि हामी के गर्छौँ, प्लस नै युज गर्छौँ है। त्यो भनेको चाहिँ के हो भन्दाखेरि देयर आर प्लस अब 12 भने, अनि मैले के गरेँ, अनि यहाँनिर स्पेस पनि राखिदिरहेको छु हैन, अगाडि एउटा स्पेस राखेँ, मैले देयर आर 12 आइटम्स गरेँ। अब इन्टर गरेँ, जोड्नलाई त्यसरी काम गर्नुपर्छ हैन, तर यसले के गर्यो भने इरर फाल्यो। इरर फाल्यो भनेपछि यो हाम्रो के भन्दाखेरि यो नभएको पनि हुनसक्छ, प्लसले काम नगरे पनि हुनसक्छ हैन। त्यो भएर चेक गरौँ है, पहिले सिम्पल दुईटा उसमा मात्रै चेक गरौँ, काम गर्छै गर्दैन। देयर आर प्लस गरेर आइटम्स भनेर जोडे, काम गरिरहेछ हैन। दुईटा यो टुक्रालाई यो स्ट्रिङको टुक्रालाई यो स्ट्रिङको टुक्रालाई जोडेर एउटै बनाइदियो। यो प्रोसेसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि कन्क्याटिनेसन भन्छौँ है। यसलाई चाहिँ यो टर्म चाहिँ के भन्दाखेरि कन्क्याट, स्ट्रिङलाई जोड्नुलाई चाहिँ कन्क्याट गर्नु भनेको, कन्क्याटिनेसन भन्छ यसलाई हैन। कन्क्याट गर्नु भन्ने अथवा कन्क्याटिनेसन भन्छ है, कन्क्याटिनेसन भनेर भन्छ अथवा कन्क्याट गर्नु भन्ने। यो चिजलाई चाहिँ त्यो दुईटा स्ट्रिङलाई चाहिँ जोडियो। अब यो केसमा काम गर्यो, तर यो केसमा काम गरेन है, यो माथिको केसमा काम गरेन। किन काम गरेन भन्दाखेरि यसले यहाँ बनिरहेको छ टाइप इरर भनेर दिइरहेको छ। योलाई चाहिँ के भन्छ भन्दाखेरि यसलाई इरर भन्छौँ क्या हामीले, इरर अथवा एक्सेप्सन। यहाँनिर एक्सेप्सन भनेर पनि पाल्छ, इरर एक्सेप्सन हैन, त्यो बन्यो। यो चाहिँ किन आयो भन्दाखेरि क्यान ओन्ली कन्क्याट स्ट्रिङ, एसटिआर भन्यो। एसटिआर भनेको चाहिँ स्ट्रिङलाई सर्ट फर्ममा एसटिआर भन्छ है। एसटिआर भनेको चाहिँ हामीले सर्ट फर्ममा स्ट्रिङलाई एसटिआरआइएनजी को एसटिआर भएर त्यो स्ट्रिङलाई सर्ट फर्ममा राखेको। अनि इन्ट भनेको चाहिँ सर्ट फर्ममा इन्टिजर भनेको है। इन्ट भनेको चाहिँ सर्ट फर्ममा के भने इन्टिजर भने। यसले के भनिरहेछ भन्दाखेरि क्यान ओन्ली कन्क्याट एसटिआर नट आइएनटी टु एसटिआर भनेको यसले के भन्यो भने ओन्ली कन्क्याट एसटिआर भने, नट इन्ट भनिरहेको छ। इन्टलाई गर्न मिल्दैन, एसटिआरमा स्ट्रिङमा स्ट्रिङलाई मात्रै कन्क्याट गर्न मिल्छ, तर इन्टलाई गर्न मिल्दैन भनिरहेको छ। त्यो भनेको मतलब हामीले यु भनेको त इन्टिजर हो, यो इन्टिजर हो, यो दुईटा स्ट्रिङ हो भनेको स्ट्रिङमा इन्टिजरलाई कन्क्याट गर्न मिलेन भनेर। अब यसलाई हामीले कसरी सल्भ गर्न सक्छौँ, सिम्पल यसलाई के गर्न सकिन्छ भने मैले यसलाई कपी पेस्ट गरेर चाहिँ हैन, के गर्न सकिन्छ भन्दाखेरि यसलाई
स्ट्रिङ बनाउने नम्बरलाई कसरी स्ट्रिङ बनाउन सकिन्छ जुन सर्ट फर्म छ जुन यही सर्ट फर्म छ त्यही सर्ट फर्म युज गरिदिनु एसटीआर भने जस्तो मैले एसटीआर भने एसटीआर भन्ने चिज छ एउटा पाइथनमा एसटीआर भनेर यहाँ क्लास भनेर डिफाइन गरेर छ अर्को इन्ट भन्ने चिज छ अर्को फ्लोट भन्ने चिज छ अनि अर्को के छ भन्दाखेरि अब अरु बुलियनहरु छ बुलियनहरु पछि यो पछि हेरौँ ल बेसिकली तीनटा भयो स्ट्रिङ हामीले जुन अहिलेसम्म हेरेको स्ट्रिङको लागि एसटीआर भन्ने छ इन्टको लागि इन्ट भन्ने छ फ्लोटको लागि फ्लोट भन्ने छ एसटीआर ले के गर्छ त भन्दाखेरि एसटीआर भन्ने यो यस्तो ब्र्याकेट दिएर हामीले गर्यो भने जुन यसलाई चाहिँ हामी फंक्सन भन्छौं हैन कुनै पनि चिजमा हामीले के पनि लेखेर नाममा कुनै पनि नाममा हामीले यो अगाडि दुईटा ब्र्याकेट दिएर त्यहाँ भित्र हामीले केही चिज टाइप गर्यो भने त्यो फंक्सन भन्छौं है अब यसमा के गर्यो भने एसटीआर लाई मैले यस्तो गरेर यहाँ भित्र 12 पास गर्दिए भने अब यसले के गर्छ 12 लाई हेरे कोडमा बनाइदिरहेछ सिंगल कोड भित्र राखिरहेछ भनेको स्ट्रिङ बनाइदिरहेछ हैन इन्टिजरले के गर्छ ठ्याक्कै रिभर्स गरिदिने हो मैले यहाँनेरि डबल कोड भित्र 12 पास गरिदिए भने उले स्ट्रिङलाई हटाएर त्यसलाई इन्टिजर बनाइदिरहेछ हैन कन्सेप्ट चाहिँ त्यो हो है स्ट्रिङ र इन्टिजरलाई चाहिँ हामीले के गर्छौं कन्भर्ट गर्नलाई यो गरेर यसलाई चाहिँ के पनि भन्छौं भन्दाखेरि प्रोग्रामिङ टर्ममा चाहिँ हामी कास्टिङ पनि भन्छौं है टाइप कास्टिङ पनि भन्छौं कास्टिङ भन्छौं हैन जनरली टाइप कास्टिङ भन्छ हैन एउटाबाट अर्कोमा लगेकोलाई चाहिँ हामी के गर्छौं भन्दाखेरि एउटा टाइपलाई अर्को टाइपमा लगेकोलाई चाहिँ हामी के भन्छौं कास्टिङ गरेको हुन्छ अब सेम यही तरिकाले हामीले के डिफाइन गर्न मिल्ने हो भन्दाखेरि यो चीजमा हामीले के गर्यौं यहाँ गयो यहाँ गरिसकेपछि हामीले यहाँनेरि छौं अब यहाँनेरि एसटीआर भनेर राख्यौं एसटीआर भनेर राखिसकेपछि यसलाई अब यसले के बनाइदिन्छ भन्दाखेरि 12 लाई चाहिँ स्ट्रिङ बनाइदिन्छ अनि हामीले के देयर आर 12 आइटम्स भनेर है त्यो भनेको चाहिँ हामीले अब चाहिँ म तीनटा चाहिँ जोड्दिए प्लस अपरेटरले तीनटालाई जोड्दिए है एउटा टुक्रा भयो यो स्ट्रिङ बनिसकेपछि अर्को टुक्रा भयो यो स्ट्रिङ बनेपछि अर्को टुक्रा चाहिँ प्लस अपरेटर दुईटा काम गर्ने भयो एउटा नम्बरलाई पनि एडिसन गर्ने भयो अनि अर्को के गरे स्ट्रिङलाई कन्क्याट गर्ने भयो दुईटैले जोडिरहेछ है त्यो स्ट्रिङलाई जोडिरहेछ त्यसले नम्बरलाई जोडिरहेछ अहिलेसम्म कुनै छ कसैलाई के कन्फ्युजन छ भने पिङ गरिहालौं अब हामीसँग अर्को पनि एउटा यस्तै खालके छ जुन हाम्रो फंक्सन भन्दा थियो हामीले फंक्सन भन्दा थियो नि अर्को पनि फंक्सन छ एलियन भन्ने फंक्सन छ एलियन भन्ने फंक्सनले चाहिँ के गर्छ भन्दाखेरि यसले के भन्ने नि बिल्ट इन फंक्सन लेन भन्यो यो चीजमा चाहिँ अहिले नजाउँ हैन यसमा यो भनेको हामी बिस्तारै हेर्छौं यो थर्ड फोर्थ उसमा यो मिनिङ के हो भनेर तर हाम्रो यसले चाहिँ के गर्छ भन्दाखेरि एलियन भनेको चाहिँ लेन्थको सर्ट फर्म हो है एलियन भनेको चाहिँ हाम्रो लेन्थको सर्ट फर्म हो लेन्थ भनेको चाहिँ कुनै पनि क्यारेक्टर अथवा कुनै पनि चीजको हामीलाई के दिन्छ लेन्थ दिन्छ कतिवटा छ भनेर हामीलाई दिने हो जस्तो लेन्थ भनेर हामीले यहाँनेरि पास गर्दाखेरि के पास गर्यो भने दिस इज भनेर पास गर्यो भने उले दिस इजमा कतिवटा क्यारेक्टर छ भनेर रिटर्न गर्ने हो क्यारेक्टर फेरि क्यारेक्टर काउन्ट गर्दाखेरि फेरि यसरी काउन्ट गर्ने हुन्छ है सो यो एउटा क्यारेक्टर भयो त्यसपछि यो एउटा क्यारेक्टर भयो अर्को क्यारेक्टर भयो 3 भयो 4 भयो 5 भयो है यहाँ खाली क्यारेक्टर छ यो पनि क्यारेक्टर हो हामीले काउन्ट गर्दाखेरि जहिले पनि स्पेसलाई कोड भित्र जे छ सबै काउन्ट हुन्छ है स्ट्रिङको स्ट्रिङ भनेको हामीले देख्नै पर्छ भन्ने छैन त्यो चीज चाहिँ देख्नै पर्छ भन्ने छैन स्पेस भन्ने पनि क्यारेक्टरै हो त्यो भनेको चाहिँ सर्टेन एउटा कुनै क्यारेक्टर भ्याल्यु लाग्छ त्यो भएर क्यारेक्टर जस्तो हामीले यो गर्नलाई एउटा स्पेस ताप्नु पर्ने हुन्छ त्यो भएर के भयो यो पनि क्यारेक्टरै हो हैन अनि त्यसपछि के कतिवटा भयो 5 वटा भयो यहाँसम्म 6 7 यो कोड चाहिँ काउन्ट हुँदैन यहाँ भित्र मात्रै कोड भित्रको चीज चाहिँ स्ट्रिङ हो कोड पनि हैन कोड भित्रको चीज चाहिँ स्ट्रिङ हो कोडले चाहिँ खाली के जनाउँछ भने यो चाहिँ एउटा स्ट्रिङ हो भनेर जनाउँछ
अब यहाँभित्र हामीले स्ट्रिङमा के राख्न मिल्छ त भन्दाखेरि हामीले त अहिलेसम्म के गर्छ इङ्ग्लिसमा क्यारेक्टर राखिरहेको थियो के समथिङ भन्यो होइन जे राख्न पनि मिल्यो हामीले जतिसुकै जे राख्न पनि मिल्यो ऱ्यान्डम त्यो बाहेक हामीले के पनि राख्न मिल्छ भन्दाखेरि युनिकोड पनि राख्न मिल्छ है युनिकोड भनेको त्यो युनिकोड क्यारेक्टरहरू पनि राख्न मिल्ने हो जस्तो म सिम्पल मेरो किबोर्डलाई स्विच गर्छु त्यसपछि मैले टाइप गरेँ होइन जस्तो मैले नेपालीमा टाइप गरेँ मैले के गरेँ नाम भनेर राखेँ भनेपछि यो के भयो युनिकोड क्यारेक्टर हो युनिकोड क्यारेक्टर भनेको चाहिँ के हो भन्दाखेरि जस्तो इङ्ग्लिस यो पनि युनिकोडै हो होइन किबोर्डलाई स्विच गरेँ यो पनि यो हामीले जुन एसटिएफ राखेको छ यो पनि युनिकोडै हो युनिकोड भनेर चाहिँ जेनरली अब युनिकोड हामीले इङ्ग्लिसलाई चाहिँ जेनरली कन्सेप्ट छैन युनिकोड भन्ने होइन तर जेनरल के हुन्छ भने युनिकोड भनेर चाहिँ हाम्रो हरेक क्यारेक्टरहरू जति हाम्रो के अरे नेचुरल ल्याङ्ग्वेज हुन्छ जुन हामीले बोल्ने भाषाहरू छ तिनीहरूको हरेकको त्यो लेख्ने क्यारेक्टर्सहरूको जुन यो सिम्बलहरू छ त्यो सिम्बलहरूलाई चाहिँ एउटा के गरेको छ भन्दाखेरि एउटा टेबल जस्तो बनाएर राखेको छ होइन त्यसको लागि चाहिँ एउटा म यो सेयर गरिदिन्छु यो सेसनपछि विकिपेडियामा सेयर गरिदिन्छु त्यो भनेको चाहिँ त्यो टेबल बनाएर राखेको छ त्यो टेबललाईमा चाहिँ सबै क्यारेक्टरहरू डिफाइन गरेर हुन्छ त्यसको एउटा भ्याल्यु हुन्छ कुनै पनि स्पेसिफिक एउटा क्यारेक्टरको एउटा भ्याल्यु हुन्छ जस्तो त्यो भ्याल्यु हेर्नु पर्यो भने चाहिँ जस्तो पाइथनमा के छ भन्दाखेरि सिएचआर भन्ने छ एउटा अर्को ओआरडी भन्ने छ होइन यो दुईटा क्यारेक्टर यो दुईटाले चाहिँ के जनाउँछ भन्दाखेरि स्ट्रिङको क्यारेक्टरहरू के हो त भनेर त्यसको भ्याल्यु के हो र त्यसको भ्याल्युको क्यारेक्टर के हो भनेर जनाउँछ जस्तो मैले ओआरडी भनेर ओआरडी भित्र मैले ए भनेर राखेँ भने 97 भनेर आयो भनेको ए को भ्याल्यु चाहिँ 97 हो हामी जुन किबोर्डमा टाइप गर्छौँ होइन यो चाहिँ अलिकति ध्यान दिएर सुनौँ है जस्तो हामीले के गर्छौँ भने किबोर्डमा हामीले ए भनेर जुन थिच्छौँ मैले यो किबोर्डमा ए भनेर थिचेँ यो ए भनेर थिच्दाखेरि चाहिँ खासमा इन्टरनली चाहिँ के हुन्छ भने त्यो भ्याल्यु चाहिँ एउटा सर्टेन भ्याल्यु चाहिँ हाम्रो कम्प्युटरलाई जान्छ कि सर्टेन भ्याल्युहरू कम्प्युटरलाई जान्छ होइन त्यो कम्प्युटरलाई गएको भ्याल्यु भनेको चाहिँ अहिले के गइरहेछ ए भनेर दाब्दाखेरि यो भ्याल्यु भनेको 97 गइरहेछ 97 भन्ने भ्याल्यु गइरहेछ सो मैले ओआरडी गरेर ए भनेर दाबेँ भने यो भ्याल्यु भनेको 97 गइरहेछ अब यही ए को ठाउँमा मैले नेपाली भन्दाखेरि किबोर्डमै मैले फेरि ओआरडी फेरि टाइप गरेर इङ्ग्लिसमा ओआरडी अनि त्यसपछि मैले यहाँनिर ए को ए नै दाबिरहेको छु अहिले होइन तर के गरेँ भन्दाखेरि मैले मेरो किबोर्डको क्यारेक्टर लेआउटलाई इङ्ग्लिसबाट नेपालीमा लगिरहेको छु है यो केसमा चाहिँ अब मैले यहाँनिर यो दाबेँ ए को ठाउँमा जे थियो यो ए को ठाउँमा यो हाम्रो जुन आको त्यो उ छ त्यो पार्टलाई दाबिरहेको छु होइन त्यो दाब्दाखेरि उसले के भ्याल्यु दियो अर्कै एउटा भ्याल्यु दियो यो भ्याल्यु भनेको चाहिँ 2366 भनेको चाहिँ के हो भन्दाखेरि यो क्यारेक्टरको लागि चाहिने भ्याल्यु हो यो चाहिँ कसरी काम गर्छ भन्दाखेरि युनिकोडमा चाहिँ के हुन्छ भने म्यापिङ गरेर हुन्छ हरेक क्यारेक्टरको लागि एउटा भ्याल्यु म्याप गरेर हुन्छ यो नम्बर म्याप गरेर हुन्छ त्यो नम्बरले चाहिँ के डिफाइन गर्छ भन्दाखेरि के क्यारेक्टर आइरहेछ भनेर डिफाइन गर्छ अब मैले किबोर्डमा एबिसिडी टाइप गरिरहेको छु भन्दाखेरि मैले ए टाइप गर्दा कि उसले के जान्छ भन्दाखेरि 97 भन्ने भ्याल्यु जानेको कम्प्युटरलाई 97 भन्ने भ्याल्यु जानेको 97 भन्ने भ्याल्युमा चाहिँ के डिफाइन गरेको छ भने ए भन्ने क्यारेक्टरको यो ए भन्ने क्यारेक्टरको सिम्बल कस्तो छ भनेर त्यसले डिफाइन गरिरहेछ यो सिम्बल चाहिँ कम्प्युटरमा चाहिँ त्यो फन्टले त्यो डिफाइन गरिरहेको हुन्छ कम्प्युटरले के गर्छ भन्दाखेरि यो 97 आएको बेला के देखाउने भन्दा के सिम्बल देखाउँछ कस्तो यो भनेको चित्र हो यो सिम्पल जुन ए टाइप गर्दाखेरि ए देखिने भनेको चित्र हो जस्तो यसलाई हामीले फन्ट चेन्ज गर्दाखेरि अर्कै तरिकाले आउँछ कुनै यो माथि यस्तो भएर आउँछ कुनै अर्कै
यसरी आउँछ, कुनै डिफ्रेन्ट तरिकाले आउँछ। त्यो भनेको चित्र हो, त्यो डिफाइन गरेका चिजहरू। 97 मा यस्तो खालको सिम्बल देखिनुपर्छ, 2366 मा यस्तो खालको सिम्बल देखिनुपर्छ भनेर दुई तरिकाले उसले डिफाइन गरिरहेछ हैन। त्यही एउटै ए भनेर दाब्दाखेरि त्यही आइरहेछ। यो चिजहरू चाहिँ युनिकोडले चाहिँ यो डिफाइन गर्दैछ क्या, यो म्याप गर्दैछ। युनिकोडले चाहिँ, युनिकोड भनेको चाहिँ खासमा के भन्दाखेरि एक टेबल हो, एउटा अब सर्टेन उयोहरू बसेर एउटा बनाएको, एउटा उनीहरूले एउटा टेबल बनाएको छ, यो भ्यालुको लागि यो एउटा रुल बनाइदिएको छ। त्यो रुल अनुसार यो सबै रुल चाहिँ हरेक युनिकोड फन्टले मानिरहेको हुन्छ। जस्तो यदि तपाईँहरूले आफ्नो कम्प्युटरमा युनिकोड फन्टै युज गर्नुभएको छ भने ए क्यारेक्टर दाब्दा जहिले पनि 2366 नै भ्याल्यु आउँछ, त्यो चाहिँ फिक्स हुन्छ। हरेक कम्प्युटरमा त्यो फरक हुँदैन। जस्तो पुरानो पहिलेको फन्टहरू युज गर्न थाल्नु भने त्यति बेला चाहिँ अलिकति प्रब्लमहरू हुन्थ्यो। जस्तो रोमनाइज फन्टहरू हुन्थ्यो पहिले चाहिँ, प्रिटी फन्टहरू, त्यो फन्टहरू युज गर्दाखेरि चाहिँ उनीहरूले के गर्थ्यो भने यही 97 लाई कन्भर्ट गरेर गरिरहेको हुन्थ्यो। ए दाब्दा त्यो दाब्दाखेरि 97 नै जान्थ्यो, तर फन्टले कन्भर्ट गर्थ्यो। अहिले चाहिँ त्यो हुँदैन, युनिकोडले चाहिँ त्यो हुँदैन। यसको फाइदा चाहिँ के हो भन्दाखेरि हामीले कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा युनिकोड युज गर्न मिल्यो। जस्तो यो यसमा मैले नाम भनेर डिफाइन गरेको छु नि, यो नाम भनेर डिफाइन गरेको चाहिँ स्ट्रिङ हो। स्ट्रिङ भनेको युनिकोड स्ट्रिङ हुन्छ। स्ट्रिङ चाहिँ जहिले पनि, पाइथनको स्ट्रिङ चाहिँ जहिले पनि युनिकोडै हुन्छ। भनेपछि यो नम्बर पनि, यो पनि युनिकोडबाटै आउने हो, यो पनि युनिकोड भ्याल्यु नै हो, यो पनि युनिकोड भ्याल्यु नै हो। भनेपछि त्यहाँभित्र हामीले जे पनि राख्न मिल्यो, चाइनिज क्यारेक्टर, देवनागरी क्यारेक्टर अथवा के अरे रञ्जना लिपि, जुनसुकै हो भने त्यो युनिकोडमा डिफाइन छ भने हामीले यसरी डिफाइन गर्न मिल्यो है। यो स्ट्रिङ चाहिँ युनिकोड हुन्छ, जहिले पनि स्ट्रिङलाई चाहिँ युनिकोडै हुन्छ भनेर बुझ्नु पर्यो। पहिले चाहिँ हाम्रो के हुन्थ्यो भने पाइथनमा यु भनेर लेख्ने चलन थियो युनिकोड क्यारेक्टरलाई चाहिँ यसरी, तर अहिले गर्दैन यस्तो चाहिँ। त्यो भएर काम चाहिँ गर्छ, यु लेखेर काम गरिरहेछ होइन। पहिले चाहिँ के गर्थ्यो भन्दाखेरि सिम्पल यो यसमा चाहिँ युनिकोड नभएर बाइट्स भन्ने डिफ्रेन्ट थियो, त्यो भएर चाहिँ यो यु लेख्ने चलन थियो पाइथन 2 मा। अहिले चाहिँ यो गर्दैन, त्यो भएर सबै चिजलाई चाहिँ हामीले यो डबल कोटमा जसरी युनिकोडमा जसरी लेख्छौँ त्यसरी नै गर्ने गरिन्छ। यसमा केही कन्फ्युजन छ, यो केस चाहिँ म सेयर गरिदिन्छु। यो एकदम कन्सेप्ट चाहिँ राखिराख्दाखेरि राम्रो हो, बेटर हो होइन, युनिकोडको कसरी काम गर्छ भनेर। तर बेसिकल्ली त्यो प्रोग्राम गर्दाखेरि यो जान्नै पर्छ भन्ने छैन है। यसमा यो अहिले युनिकोडको बुझेन भनेर अलिक आत्तिनु चाहिँ पर्दैन। सिम्पल अहिले के बुझिराख्नु भने स्ट्रिङ हो, स्ट्रिङभित्र हाम्रो क्यारेक्टर छ। क्यारेक्टर भनेको जे पनि हुनसक्छ। मैले भन्न खोजेको चाहिँ त्यो पार्ट हो। के भन्दाखेरि क्यारेक्टर भनेको जे पनि हुनसक्छ, इङ्ग्लिस क्यारेक्टर पनि हुनसक्छ, नेपाली क्यारेक्टर पनि हुनसक्छ, चाइनिज क्यारेक्टर पनि हुनसक्छ। लेन्थ चेक गर्दा व्हाइट स्पेसलाई इग्नोर गर्न मिल्दैन। इग्नोर गर्न मिल्छ, सर्टेन अब ह्याकिस वेले गर्न मिल्छ होइन, तर लेन्थ फङ्सनले चाहिँ गर्न मिल्दैन। लेन्थ फङ्सनले उसले सर्टेन चिजले डिफाइन गरिरहेछ भने चाहिँ मिल्ने भयो। इग्नोरै गरेर गर्नलाई चाहिँ अरू डिफ्रेन्ट तरिकाहरू छ गर्नलाई, तर डाइरेक्टली चाहिँ मिल्दैन। इग्नोरै गराउनु पर्यो भने चाहिँ हाम्रो डिफ्रेन्ट उयोहरूले तरिकाले गर्न मिल्छ कि, जस्तो मल्टिपल फङ्सनहरू भयो अथवा रेगुलर एक्सप्रेसन भयो, त्यो अलिकति उसको कुरा भयो। अब अहिले त्यो त बेसिक कन्सेप्ट चाहिँ यो। अब यसमा जस्तो हामीले अर्डिनल भ्याल्यु, यो अड भनेको चाहिँ अर्डिनल भ्याल्यु भनेको यो लिइरहेछ। अब यसलाई चेन्ज गर्नु पर्यो भने चाहिँ हामीले सिएचआर युज गर्छौँ कि। सिएचआर भनेको चाहिँ अब 2366 मा त्यो थियो होइन, 2376 मा के छ त, क्यारेक्टर आयो होइन, 236669 मा यो आइरहेछ है। यो चिजहरू चाहिँ यसले चाहिँ के दिन्छ भने सिएचआरले चाहिँ यो कुन भ्याल्युमा के क्यारेक्टर छ त्यो मिक्स हुँदैन कि। कहिले पनि के हुन्छ भने यो युनिकोडमा चाहिँ के हुन्छ भने एउटा भ्याल्युसँग जहिले पनि एउटै क्यारेक्टर डिफाइन हुन्छ, त्यो कहिले पनि मिसम्याच हुँदैन। त्यो भएर युनिकोड कम्प्लाइन्ट फन्ट यदि इन्स्टल छ भने चाहिँ तपाईँहरूको कम्प्युटरमा त्यो इन्स्टल छ भने चाहिँ यो क्यारेक्टरहरू देख्न सक्नुहुन्छ। के इस्यु छ यसमा?
नबुझेको अथवा कन्फ्युजहरू? Okay. यो कन्सेप्ट भन्नाले युनिकोडको कन्सेप्ट हो नि? अब ओके, युनिकोड त हाम्रो जेनरली यस्तो हुन्छ, युनिकोड चाहिँ बुझ्नुपर्ने जरुरी के हुन्छ भन्दाखेरि प्रोग्रामिङमा जस्तो हामीले वेब एप्लिकेसन नै बनायो अथवा के चिज बनायो भने के हुन्छ भने हामीले एप्लिकेसन हेरेर लोकलाइज गर्नुपर्ने हुन्छ कि। लोकलाइज भनेको चाहिँ के हो भने जस्तो सिम्पल अहिले उसमै हेरौँ न, दराज जस्तो एप्लिकेसन छ भने हामीले के गर्छौँ भन्दाखेरि इङ्ग्लिसमा मात्रै दिएर त मिलेन। त्यो एप्लिकेसन त इङ्ग्लिस बुझ्दै नबुझ्ने मान्छेले, जस्तो दराजको केस नभएर अब जस्तो गभर्मेन्टकै वेबसाइट बनाउनु, गभर्मेन्टको वेबसाइट अब गाउँ गाउँमा चलाउनु पर्ने हुनसक्छ होइन। गाउँ गाउँमा चलाउनु पर्ने हुनसक्छ भनेपछि त्यहाँ बस्ने मान्छेले, त्यहाँको लोकल मान्छेले बुझ्ने भाषामा राख्नु पर्यो। भनेको त्यहाँको लोकल मान्छेले बुझ्ने भाषा भनेको नेपाली नै हुन्छ भन्ने पनि छैन, कतिजनाले नेपाली नै बुझ्ने भन्ने पनि छैन। अब त्यहाँको लोकल भाषा के हुनसक्छ होइन। अब जस्तो नेवारी भाषा होस् अथवा जस्तो हुन्छ टिबेटन ल्याङ्ग्वेज होस्, माथि उसमा गइसकेपछि अब त्यो ल्याङ्ग्वेजमा डिफाइन त्यहाँको लोकल भाषामा चाहिँ त्यो हामीले राख्नुपर्ने हुन्छ। त्यो राख्ने उसलाई चाहिँ हामी टर्मिनोलोजीलाई चाहिँ के भन्छ भने लोकलाइजेसन भन्छ। लोकलाइजेसन चाहिँ जेनरली युनिकोडबाट डिफाइन हुन्छ। त्यसमा चाहिँ अब प्रोसेस छ त्यसको गर्ने चाहिँ, अब त्यो पछि कुनै एउटा उसमा कुरा गरौँला होइन। तर अहिलेको लागि चाहिँ बेसिक युनिकोड चाहिँ हामीले जस्तो यो राख्नुको कारण चाहिँ के हो भन्दाखेरि उता त्यसको लागि हेल्पफुल होस् भनेर। युजफुल चाहिँ धेरै युजफुल चाहिँ त्यता हुन्छ, लोकलाइजेसनमा युजफुल हुन्छ। अब जस्तो हामीले सिम्पल उसमा गयो, युनिकोड कन्सेप्टमा गयो होइन। युनिकोड कहाँसम्म बिल्टिन छ भने हामीले सिम्पल स्ट्रिङमा त युनिकोड डिफाइन गऱ्यो। र पाइथनमा चाहिँ के छ भन्दाखेरि अब यो चाहिँ डाइरेक्टली अरू ल्याङ्ग्वेजमा योसम्म चाहिँ अरू ल्याङ्ग्वेजमा इम्प्लिमेन्ट गर्न मिल्छ होइन। हामीले जस्तो यहाँसम्म चाहिँ सर्टेन अरू ल्याङ्ग्वेज भनेको अब जाभास्क्रिप्ट भयो अथवा पिएचपी भयो अथवा कुनै अब रुबीमै भयो काम गरिरहनु भएको छ भने यहाँसम्म मिल्ला सबै चिज। अब उस्तै उस्तै होला, अलिकति सिमिलर होला, तर अलिकति डिफ्रेन्ट चाहिँ कहाँ हुन जान्छ भने यो चिज चाहिँ सबै चिजमा इम्प्लिमेन्ट हुन नसक्छ होइन। र यो चाहिँ म गरेँ। जस्तो पाइथनको के छ भन्दाखेरि हाम्रो स्ट्रिङ मात्रै होइन कि हाम्रो अरू चिज पनि युनिकोडमा डिफाइन गर्न मिल्छ कि। जस्तो भेरिएबल नाम पनि युनिकोडमा डिफाइन गर्न मिल्छ। जस्तो मैले के गर्न मिल्ने भयो भन्दाखेरि मैले यहाँनिर डिफाइन गरेर मैले यहाँनिर नाम भने अनि अब इक्वल्स टु अनि मैले यहाँनिर के गरेँ भन्दाखेरि सपोज मेरो नाम राखेँ, मेरो नाम चाहिँ यो हो भनेर डिफाइन गरेँ होइन। अब मैले के गर्न सक्छु भने प्रिन्ट भने अनि प्रिन्टमा चाहिँ मैले त्यही नाम डिफाइन गर्नु पऱ्यो। अलिकति टाइपिङ टिडिएस हुन्छ तर बेसिकली कन्सेप्ट चाहिँ गर्न खोजेर मैले होइन। अब यो गरेँ भने चाहिँ यसरी डिफाइन गर्न मिल्ने भयो। भनेको मतलब चाहिँ पाइथनमा चाहिँ यो स्ट्रिङै मात्रै युनिकोड हुनुपर्छ भन्ने छैन, भेरिएबल नेमहरू पनि युनिकोडहरू बनाउन सकिन्छ। भेरिएबल नेम पनि युनिकोडै कम्प्लाइन्ट हुन्छ। त्यो भएर यसमा चाहिँ हामीले भेरिएबल नाममा पनि जे पनि राख्न मिल्छ, युनिकोड क्यारेक्टर जे पनि क्यारेक्टरहरू राख्न मिल्ने भयो है। अब जेनरली यसरी कोड चाहिँ हामी जेनरली गर्दैनौँ होइन। यो चाहिँ किन भन्दाखेरि सर्टेन ठाउँमा युजफुल हुन्छ यो कोडिङ गर्नलाई। अब जस्तो कुन ठाउँमा युजफुल होला भन्दाखेरि अब स्कुलको बच्चाहरूलाई अलिकति सर्टेन ठाउँमा गइसकेपछि स्कुलको बच्चाहरूलाई हामीले सिकाउनु पर्ने केसमा होला। तर अब इङ्ग्लिसमा टाइप गर्नुभन्दा नेपालीमा टाइप गर्न अझ गाह्रै हुन्छ। तर पनि त्यो केसमा चाहिँ बुझाउनलाई सर्टेन कन्सेप्ट होला। तर जेनरली हामीले के गर्छौँ भन्दाखेरि प्रोग्रामिङ गर्दाखेरि युनिकोड क्यारेक्टरहरू चाहिँ भर्सक युज गर्दैन, किनभने कोड चाहिँ कोड कसले पढ्छ भन्नेमा डिपेन्ड गर्छ है। यो भेरिएबल नामहरू चाहिँ डिफाइन गर्ने कन्सेप्ट चाहिँ युनिकोडको चाहिँ बेसिकली
कोड कसले पढ्छ भन्नेको जस्तो अब नेपालीहरूलाई मात्रै मतलब छ, हामीले नेपाली पढ्ने मान्छेहरूले मात्रै हाम्रो टार्गेट त्यो हो भने त्यसरी कोड गर्दा भयो। तर जेनरली हामी चाहिँ आस्की क्यारेक्टरै युज गर्छौँ, किनभने सर्टेन लेभलमा ग्लोबलै हुन्छ कोड गर्दाखेरि। किनभने अब जस्तो बाहिरको कम्पनीमा काम गरिरहेछ भने अब त्यसमा कन्ट्रिब्युट गर्दाखेरि इङ्ग्लिसमै गर्नु पऱ्यो। अब त्यो भएर चाहिँ अनि ओपन सोर्स प्रोजेक्ट गरिरहेछ भने नि कन्ट्रिब्युटर भनेको एउटा देशको मात्रै हुँदैन। त्यो भएर चाहिँ हामीले जेनरली कोड गर्दाखेरि चाहिँ आस्की क्यारेक्टरहरू नै युज गर्ने गर्छौँ, तर यो चाहिँ गर्न मिल्छ। अब हामीले के गर्यो भन्दाखेरि सिम्पल अहिलेसम्म हामीले हेरेको भन्दाखेरि नम्बर्स हेऱ्यो, बेसिक अपरेटर्सहरू हेऱ्यो होइन, अनि त्यसपछि स्ट्रिङ हेऱ्यो होइन। स्ट्रिङको दुईवटा अहिलेसम्म हेरेको दुईवटा यो भयो, सिङ्गल कोड भएर डबल कोड जसरी युज गरे पनि भयो। अनि त्यसपछि हाम्रो के हेऱ्यो भन्दाखेरि स्ट्रिङमा हामीले के हेऱ्यो, स्ट्रिङ भनेको युनिकोड हो, स्ट्रिङलाई कन्क्याटिनेट गर्ने भन्ने हेऱ्यो। अनि त्यसपछि क्यारेक्टर र अर्डिनल भ्याल्यु भनेको मतलब हामीले युनिकोड भेरिएबल नेमहरू हेऱ्यो होइन। अब के गरौँ भन्दाखेरि सिम्पल अलिकति उसमा जाउँ, जस्तो हाम्रो प्लस अपरेटर हामीले के गरिरहेको थियो, दुईवटा स्ट्रिङ कन्क्याटिनेट गरिरहेको थियो होइन। तर अरू अपरेटरहरू चाहिँ युज हुन्छ भन्ने छैन है। जस्तो हामीले युजै नभएको अपरेटरहरू चाहिँ जुन मिनिङ लाग्दैन त्यो अपरेटर चाहिँ युज हुँदैन। जस्तो के गर्यो भन्दाखेरि 12 -1 भनेर यसरी 12 - 1 एबिसी माइनस ए भनेर यसरी डिफाइन गर्न मिलेन है। अनि स्ट्रिङलाई चाहिँ यो अपरेटर युज गर्न मिलेन। कुनै पनि अपरेसन गर्दाखेरि अनसपोर्टेड अपरेन्ड भन्यो भने, अपरेन्ड भनेको चाहिँ अपरेटरको साइडको जुन यो भ्याल्युहरू हो, यो भ्याल्युहरू अनसपोर्टेड अपरेन्ड भन्ने बित्तिकै के हो भन्दाखेरि के बुझ्नु पऱ्यो भन्दाखेरि हामीले युज गरिरहेको अपरेटर चाहिँ त्यसको टाइपसँग मिलेन अथवा यो यसलाई चाहिँ सपोर्ट गर्दैन भने चाहिँ फर माइनस भने एसटिआर एन्ड एसटिआर होइन, यसले यो अपरेटर युज गरेन। तर अरू कुन अपरेटर युज गर्न सक्छ त? जस्तो मैले ए भनेर स्ल्यास युज गर्न मिल्छ? त्यो पनि मिलेन, अनसपोर्टेड अपरेटर, मिनिङ छैन नि। डिभाइड गर्नुको र के अरे माइनस गर्नुको त मिनिङ लाग्दैन स्ट्रिङमा। हामीले कन्क्याटको मिनिङ लाग्छ, तर माइनसको त रियल वर्ल्डको केसमा त कुनै मिनिङ लाग्दैन। अब त्यसलाई त्योबाट हटाउनु पर्ने केस भनेको सेपरेट कुरा हो, तर माइनस गर्नु भनेको अलिकति डिफ्रेन्ट कुरा हो। त्यो भएर यस्तै चिजलाई हामीले हेर्दै गयो भने जस्तो ए भएर मल्टिप्लिकेसनको अब मिनिङ लाग्छ कि लाग्दैन हामीले सी गऱ्यो भने, यो केसमा चाहिँ अब के हो भन्दाखेरि मिनिङ लाग्यो किनभने मल्टिप्लाई भनेको चाहिँ रिपिटेसन अपरेटर भन्छ कि यसलाई चाहिँ। यो भनेको चाहिँ रिपिटेसन, पाइथनको स्ट्रिङको केसमा चाहिँ गइसकेपछि रिपिटेसन अपरेटर हुन्छ कि जुन मल्टिप्लिकेसन अपरेटर चाहिँ अब स्ट्रिङसँग आयो भने चाहिँ रिपिटेसन अपरेटर हो, त्यसलाई रिपिट गर्दो त्यति केसमा। अब त्यस्तै हामीले के गर्यो भन्दाखेरि के भनेर इन्टु गर्न मिल्छै मिल्दैन, त्यो पनि मिलेन। किनभने पावर भनेर पावरको त कुनै मिनिङ लाग्दैन यो केसमा होइन। त्यही भएर यस्तो चिजहरू चाहिँ हाम्रो जुन मिनिङ नलाग्ने चिजहरूको चाहिँ अपरेटरले काम गर्दैन क्या दुई तिनवटा केसमा। त्यही भएर आफूले पनि के ट्राई गरौँ भन्दाखेरि यसरी ऱ्यान्डमली एरर राख्ने, ऱ्यान्डमली ट्राई गर्दैछौँ के मिल्छ के मिल्दैन होइन। जस्तो स्ट्रिङ दुईवटा स्ट्रिङ जोड्ने, दुईवटा नम्बर र स्ट्रिङ जोड्ने, दुईवटा नम्बर र नम्बर जोड्ने, फ्लोट र इन्टिजर जोड्ने। जस्तो मैले 1 + 2.3 गरेँ अरे होइन, 3.3 भयो भनेको नम्बरलाई फ्लोटलाई जेनरली कन्सेप्ट यसमा चाहिँ के हुन्छ भन्दाखेरि इन्टिजरलाई फ्लोटमा लाग्छ है। जहिले पनि के याद गरौँ भने इन्टिजरलाई फ्लोटमा लाग्छ। जस्तो 1लाई 1.0मा लान सजिलो हुन्छ है, त्यो चिज गर्छ यसले। पाइथनमा जहिले पनि के हुन्छ भने कहिलेकाहीँ हाम्रो इरर फाल्छ कि सर्टेन केसेसहरूमा चाहिँ इरर फालिरहेको हुन्छ। त्यो इरर बुझ्नलाई चाहिँ बेसिक नम्बर्सहरूको यो कन्सेप्ट चाहिँ बुझ्नु पऱ्यो। कास्टिङ भनेको टाइप कास्टिङको जुन कन्सेप्ट छ, टाइप कास्टिङको कन्सेप्टलाई चाहिँ बेसिक आइडिया राख्दाखेरि चाहिँ के हो भन्दाखेरि जस्तो 1लाई 1.0मा लानलाई सजिलो छ है। किन सजिलो छ भन्दाखेरि के हराउँछ, यसबाट कुनै इन्फर्मेसन लस हुन्छ
हुँदैन नि होइन 1 लाई 1.0 मा लाँदा के इन्फर्मेसन लस हुन्छ र एउटा इन्फर्मेसन एड गर्नु त होइन तर हामीले 1.0 लाई 1.1 मा लान मिल्दैन 1 मा लानलाई चाहिँ के हुन्छ सर्टेन इन्फर्मेसन लस हुन्छ के लस हुन्छ भन्दाखेरि डेसिमल चाहिँ हाम्रो यो डेसिमल भ्यालु चाहिँ लस हुन्छ 1.0 को केसमा जिरै लस हो प्रब्लम भयो तर के हुन सक्छ यहाँ 1.5 पनि हुन सक्छ 1.5 भयो भने 1.5 मा 1 मा जाँदाखेरि के भयो 0.5 त हरायो नि त त्यो भएर सर्टेन केसहरूमा चाहिँ यो यस्तो खालको इस्युहरू आउन सक्छ हामीले त्यो चिजहरूलाई चाहिँ ट्राई गरौँ जस्तो मल्टिप्लिकेसन भयो डिभिजन भयो होइन अनि एडिसन भयो जस्तो 1.1 1.1 लाई हामीले -1 गरेर हेऱ्यो होइन 1.1 लाई -1 गरेर हेऱ्यो अनि त्यसपछि अब यो किन आयो यस्तो किन आयो भन्दाखेरि यो चिजहरू चाहिँ अलिकति एडभान्स टपिक भयो चाहिँ यसलाई चाहिँ एउटा के बुझ्नु पर्यो भन्दाखेरि कम्प्युटरले हामीले क्याल्कुलेसन गर्दाखेरि एक्ज्याक्टली म्याथमेटिकल वेमा गर्दैन कि फ्लोटिङ पोइन्ट क्याल्कुलेसन गर्दाखेरि त्यो चाहिँ अलिकति डिफ्रेन्ट हल्का डिफ्रेन्ट हुन्छ भनेको 0.1 0.2 0.0001 त्यस्तो डिफ्रेन्स हुन्छ यो चाहिँ त्यसले गर्दा आएर है यो चाहिँ ल्याङ्ग्वेज स्पेसिफिक हुन्न है यो पोर्सन भनेको चाहिँ हाम्रो कसरी कम्प्युटर डिफाइन भएको हुन्छ लो लेभलमा त्यसले डिफाइन गर्ने यो सीबाट पनि यस्तै खालको इस्यु हुन्छ सीमा पनि यस्तै खालको इस्यु हुन्छ जावामा पनि यस्तै खालको इस्यु हुन्छ पिएचपीमा यस्तै खालको इस्यु हुन्छ यस्तो चिजहरू गर्दै जाउँ होइन यसको लागि चाहिँ म एउटा सेयर गर्छु इन्ट्रेस्ट छ भने त्यो हेर्दा हुन्छ होइन यो किन यो भएको भनेर म एउटा के अरे ब्लग पोस्ट सेयर गरिदिन्छु इन्ट्रेस्ट छ भने अलिकति लो लेभल कम्प्युटेसनमा इन्ट्रेस्ट छ भने चाहिँ त्यो हेर्दा हुन्छ अनि के गर्नु पर्यो भन्दाखेरि त्यो आजको लागि चाहिँ हाम्रो बेसिकली अहिलेसम्म केही नबुझेको केही छ म नत्र आजको उसलाई चाहिँ अलिकति छिटो भइरहेको कि अथवा अलिक स्लो फास्ट के भइरहेछ ओके अलिकति फास्ट भइरहेछ अलिकति बुझिरहेको छैन भने त्यसलाई गर्दा हुन्छ है जेनरली आजको लागि चाहिँ अलिकति नै गरौँ किनभने एकै दिनमा अलिकति बढियो होला होइन सबै ठ्याक्कै एउटै लेभलमा हुन नहोला त्यो भएर अब कसैलाई चाहिँ फेरि रिभाइज गरेर जस्तो भइरह होला तर यो केसमा चाहिँ आज चाहिँ अब आजको लागि चाहिँ टास्क के गरौँ भन्दाखेरि यो जुन अहिलेसम्म हामीले गरेको जुन अपरेटर्सहरू हो अपरेटर्सलाई चाहिँ ऱ्यान्डमली अरू चिजमा लाने ट्राई गरौँ जस्तो म अहिले सिम्पल एउटा पनि हिसाबले एड गरिदिन्छु जस्तो अहिले जुन गरिरहेको छ हामीले प्लस अपरेटर भयो प्लस अपरेटरलाई ऱ्यान्डमली स्ट्रिङ फ्लोट नम्बर तिनटैमा ट्राई गर्नु पर्यो मिक्स म्याच गर्दै जस्तो एउटा इन्टिजर हाल्यो एउटा फ्लोट हाल्यो अनि एउटा फ्लोट हाल्यो अनि त्यसपछि एउटा इन्टिजर हाल्यो हैन त्यही तरिकाले गर्दै जाउँ हैन मल्टिप्लिकेसन पावर 2.2 गरे अनि पावर बाइ 2 गरे के आउँछ हैन त्यसरी र्यान्डमली ट्राई गरौँ अनि त्यसपछि स्ट्रिङको पनि बेसिक्सहरू हेर्दै गर्दा हुन्छ कन्क्याटिनेसनहरू त्यो गरौँ अनि त्यसपछि भोलिदेखि चाहिँ हामी के गर्छौँ भन्दाखेरि भोलि चाहिँ हामी स्ट्रिङको जुन अलिकति एडभान्स लेभलमा जान्छौँ स्ट्रिङको लेभलमा ल प्लस पनि भोलि चाहिँ भोलिदेखि चाहिँ अलिकति क्विक पनि हुन्छ होला हैन त्यो भएर
ओके, मैले एउटा सेयर गरेको छु हैन। यो चाहिँ म एकचोटि सेयर गरिदिन्छु। यसमा भएको यो अलिकति पुरानो छ, यसलाई पनि म अपडेट गर्दै जान्छु यो सेसनकै कन्टिन्युसमा। यसमा चाहिँ के सेयर गरिदिन्छु भन्दाखेरि यसमा एउटा रिफरेन्सहरू छ, मैले सेयर गर्ने चाहिँ यो रिफरेन्सहरू जस्तो सेसन्स र रिफरेन्सहरू छ हैन। हाम्रो सुरुमा के छ भन्दाखेरि डेटा टाइप्स भन्ने छ। डेटा टाइप्स भनेको चाहिँ यही जुन हामीले अहिले हेरिरहेको हो त्यही चिजलाई नै अलिकति उसमा दिएको छ हैन। यसमा चाहिँ मैले के प्रब्लम्सहरू छ, यो प्रब्लम्सहरू पार्टहरू छ, यसलाई एकचोटि थरोली हेरौँ आज हैन। अनि त्यसपछि भोलिदेखि हामी अलिकति एडभान्स लेभलमा हुन्छ। आज चाहिँ बेसिक एकदम स्ट्रिङको मात्रै भएको छ। भोलिदेखि चाहिँ अलिकति क्विकली र अलिकति उसमा जान्छौँ। अनि प्लस एउटा टास्क पनि गर्ने गरी एउटा कुनै स्पेसिफिक जस्तो अहिले यसमा जुन छ प्रब्लम दिइरहेछ यस्तै प्रब्लमहरूलाई सल्भ गर्ने गरी के गर्न सकिन्छ सल्भ गर्नलाई हैन। जस्तै यो केसमा मैले सल्भ गरिरहेको छु भने त्यसलाई नै गरेर गर्नुपर्ने, त्यो हिसाबले जान्छौँ हैन। म यो चिज सेयर गरौँ, यो त्यो टाइपबाट सेयर गर्नु डाइरेक्ट ब्राउजरबाट खोलिरहेको हुन्छ। स्ल्याकमा सेयर गरिदिन्छु है, स्ल्याकको पाइथन वर्क स्पेसमा। स्ल्याकमा सबैजना जस्तो छ, यसमा पनि सेयर गर्नु एकचोटि यो पनि हेरौँ। यसलाई यही बेसमा चाहिँ अलिकति उसमा जान्छ। यसकै बेसमा भन्दा पनि यसलाई यो चाहिँ खासमा प्रब्लम सेट हो। त्यो प्रब्लम सेटलाई चाहिँ आफूले तपाईँ सल्भ गर्न ट्राई गरे पनि हुन्छ यही केसमा। जस्तो यसलाई नै आफूले टाइप गरेर यसलाई गरेर सल्भ गर्न ट्राई गर्नु पऱ्यो। अनि त्यसपछि इन्ट्रेस्ट छ भने चाहिँ यसकै जस्तो बेसिक्समा हाम्रो रिफरेन्स भन्ने छ, रिफरेन्समा गएर यस्तो रिफरेन्समा सेसन्समा रेफरेन्समा यही चिज हो है। जस्तो अहिले हामीले गरिरहेको चिज चाहिँ के हो भन्दाखेरि यसलाई नै मैले अलिकति डकुमेन्टको गर्ने हिसाबले गरिरहेको थिएँ। यो पुरानो हुन्छ तर खासमा पाइथन 3 नै युज भएकोले प्रब्लम यसमा र हामीले गरिरहेकोमा खास केही पनि उयोहरू छैन, डिस्क्रिपेन्सीहरू छैन। यसलाई डाइरेक्टली सिधै फलो गर्दा हुन्छ। यसलाई पनि फलो गरौँ हैन। डिफरेन्स र डिफरेन्सको यो डेटा टाइप्सबाट सुरु गर्दा हुन्छ। अब हामीले कभर गरेको भनेको आज कभर गरेको इन्टिजर, बेसिक इन्टिजर भइहाल्यो, फ्लोट भइहाल्यो। बुलियन हेरेको छैन हैन। बुलियन भनेको चाहिँ के भन्दा बुलियन चाहिँ हामी अहिले भन्दा पनि भोलि हेर्छौँ एकचोटि। बुलियन चाहिँ अलिकति सजिलो उता त्यो इफ एल्स कन्डिसन अनुसार हेरिसकेपछि आउँछ हैन। जस्तो हामीले अहिले हल्का हेर्दाखेरि बेसिक एउटा सिम्पल अलिकति 15 मिनट जति पाइन्छ जस्तो छ। के गरौँ भन्दाखेरि जस्तै यो कम्प्लेक्स नम्बरको चाहिँ म बेसिक कन्सेप्टहरू भनिदिएको छु तपाईँलाई, यो हेर्न सजिलो हुन्छ। जस्तो हामीले म्याथमा गर्दाखेरि के छ, रियल नम्बर र इमेजिनरी नम्बरको हामीले गरेकै छ हैन, पढाइ होला। कम्प्लेक्स नम्बरहरू पढेकै होला। कुनै पनि भ्याल्युहरू जस्तो पाइथनमा चाहिँ कम्प्लेक्स नम्बर डिफाइन गर्नु पऱ्यो भने चाहिँ हामीले यसरी पछाडि जे राख्छौँ, जुन चाहिँ हाम्रो उता 1 + 4i गरेर गर्ने गरिन्थ्यो। यो चिजलाई चाहिँ जे भनेर डिफाइन भयो। यो भनेको चाहिँ कम्प्लेक्स नम्बर भयो हैन। कम्प्लेक्स नम्बरहरू जस्तो हामीले जस्तो CMP भनेर डिफाइन गर्यो भने 1 + 4j भन्ने, अनि CMP भनेपछि यो CMP भनेर यो भयो हैन। यसमा पनि हामीले के गर्न सकिन्छ भने जुन एडिसन जुन हामीले पहिले गरिरहेको थियो, सिम्पल हामीले जुन रियल नम्बरहरूमा गरिरहेको थियो
जुन रियल नम्बरहरूमा गरेर एडिसन भयो, सबट्र्याक्सन भयो, अनि त्यसपछि डिभिजन भयो, यही चिजहरूलाई हामीले के गर्न सक्यौँ भन्दाखेरि यसमा पनि इम्प्लिमेन्ट गर्न मिल्छ है। यसलाई ट्राई गर्दा हुन्छ, जस्तो एड गरेर ट्राई गर्दा हुन्छ। जस्तो हाम्रो यो कम्प्लेक्स नम्बरमा चाहिँ मैले 1 एड गरेँ भने के हुन्छ, के हुन्छ, के भइरहेको छ खासमा भन्दाखेरि रियल जहिले पनि हामीले यो पार्ट भनेको रियल पार्ट र रियल पार्ट चाहिँ एड हुन्छ। दुईवटा कम्प्लेक्स नम्बर एड गरेर अनि त्यसै दुईवटा कम्प्लेक्स नम्बर डिभाइड गरेर त्यो गरेर हेर्दा हुन्छ है। यो पार्ट भइहाल्यो। स्ट्रिङ हामीले यो बेसिक स्ट्रिङ हेरिहाल्यो। अब स्ट्रिङमा हामीले यो स्ट्रिङ हेरेको छैन होइन, ट्रिपल कोटेड स्ट्रिङ हेरेको छैन। ट्रिपल कोटेड स्ट्रिङ भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि अहिले यो सेयर भइरहेको थिएन जस्तो छ होइन। त्यो कम्प्लेक्स नम्बरहरूलाई चाहिँ के गरौँ भन्दाखेरि त्यसरी एड गरेर अथवा कुनै पनि भ्याल्युहरू एड गरेर त्यो गरेर हेर्दा हुन्छ होइन। कम्प्लेक्स नम्बरहरू पनि त्यो भइरहेको ट्रिपल कोटेड स्ट्रिङ जुन छ, ट्रिपल कोटेड स्ट्रिङमा चाहिँ हामीले के गर्न सकिन्छ भने ओके, ट्रिपल कोटेड स्ट्रिङमा चाहिँ हामीले के गर्न सकिन्छ भने जस्तो ट्रिपल कोड भनेको चाहिँ डबल कोड 3टा अथवा सिङ्गल कोड 3टा है। त्यो दुईटा बिचको स्ट्रिङलाई पनि सेम एउटै हो भने चाहिँ हाम्रो जस्तो स्ट्रिङ टु स्ट्रिङ नै हो, अल्सो स्ट्रिङ भन्यो होइन। यो भनेको चाहिँ यसलाई चाहिँ किन ट्रिपल कोटेड स्ट्रिङ भनेको भन्दाखेरि अहिले सिम्पल यसमा हेरौँ है। जस्तो मैले यसलाई दिस इज भेरी लङ भनेर मैले अर्को लाइनमा लेख्न खोजेँ भने यसले इरर पाल्यो होइन। यसले के गरेँ भने मैले सिङ्गल कोड राखेँ तर मैले अर्को लाइन इन्टर गर्ने बित्तिकै इरर पाल्यो। अब मैले ट्रिपल कोड युज गरेँ होइन, ट्रिपल कोडमा दिस इज भेरी इन्टर गरेँ केही पनि पालेन, लङ लाइन भने अनि फेरि ट्रिपल कोड राखेँ इन्टर गरेँ भने चाहिँ उसले के गर्यो भने दिस इज भेरी लङ लाइन भनेर डिफाइन गर्छ। फरक के हो त भन्दाखेरि ट्रिपल कोटेड स्ट्रिङ र सिङ्गल कोटेड स्ट्रिङमा सिङ्गल कोटेड अथवा नन ट्रिपल कोटेड भनौँ, डबल कोड र सिङ्गल कोड भनेको एउटा मात्रै भएको र 3टा भएकोमा चाहिँ फरक के छ भन्दाखेरि 3टा भएकोमा चाहिँ हामीले मल्टिलाइन यसरी लेख्न मिल्छ कि जस्तो हामी लेख्छौँ, जुन चाहिँ तरिकाले हामी लेख्छौँ त्यही तरिकाले प्रिजर्भ हुन्छ क्या। त्यसको त्यो वाइट स्पेस भन्छ, वाइट स्पेस भनेको चाहिँ हाम्रो यो अगाडिको स्पेसहरू भयो होइन, यो अगाडिको स्पेस भयो, यो अगाडिको स्पेस भयो, यहाँनिर हाम्रो इन्टर दाबेको छ, त्यो इन्टर दाबेको भने स्ल्यास एनले देखाइरहेको छ होइन। स्ल्यास एन भनेको हजुर अब यसमा चाहिँ के हुने भन्दाखेरि जस्तो इन्टर दाब्यो भने चाहिँ हाम्रो स्ल्यास एन क्यारेक्टरले चाहिँ डिनोट गर्छ कि, अनि त्यो स्ल्यास एन क्यारेक्टर चाहिँ प्रिजर्भ भइरहेको छ होइन, स्पेस प्रिजर्भ भयो। अनि स्ल्यास एन नयाँ न्यू लाइन भन्छ यसलाई, स्ल्यास एन भनेको चाहिँ न्यू लाइन क्यारेक्टर भन्छ। इन्टर दाब्दाखेरि एउटा न्यू लाइन क्यारेक्टर एड गरिदिन्छ कि त्यो प्रिजर्भ हुन्छ। अब कतिले चाहिँ विन्डोज चलाउँदाखेरि /r /n पनि देख्न सक्नुहुन्छ होइन, त्यसमा कन्फ्युज चाहिँ नहुनु, /r देख्न सकिन्छ, /r अथवा /r/n देख्न सकिन्छ। /r त हुँदैन, /r/n देखिन्छ। त्यो पनि न्यू लाइन क्यारेक्टर विन्डोजले एक तरिकाले राख्छ, लिनक्सले एक तरिकाले राख्छ, म्याकले पहिले अर्को तरिकाले राख्थ्यो, तर म्याकले अहिले नयाँ म्याकहरूमा चाहिँ /n नै युज हुन्छ। जस युनिक्सले एउटा तरिका राख्छ, विन्डोजले एउटा तरिकाले राख्छ, तर तिनीहरू सबै भने के हो भन्दाखेरि न्यू लाइन क्यारेक्टर हो, जुन चाहिँ हामीले इन्टर हाल्दाखेरि त्यो क्यारेक्टरहरू एड हुन्छ। ट्रिपल कोटेड स्ट्रिङले चाहिँ न्यू लाइन क्यारेक्टर प्रिजर्भ गर्छ, त्यो पार्ट चाहिँ देख्नु पऱ्यो। त्यो पार्ट भनेको त्यो भइहाल्यो। अब यसमा यो एकचोटि सर यो डकुमेन्ट पनि हेरौँ होइन, अनि के चिज बुझेन भने त्यसमा त्यो हाम्रो स्ल्याकमा पोस्ट गर्दा पनि भइहाल्यो। अनि यहाँ जे गरिरहेछ त्यो चिजलाई चाहिँ एकचोटि रिपिट गर्ने ट्राई गर्दा हुन्छ होइन, यहीँ गरिरहेको चिजलाई नै रिपिट गर्ने ट्राई गर्दा हुन्छ, कुन चिज गर्दा के आउँछ, कुन चिज गर्दा के आउँछ भनेर। अनि यहाँ मैले हल्का बेसिक पनि गर्दा चाहिँ यो चाहिँ भोलिको लागि सजिलो पनि के हुन्छ भन्दाखेरि
तपाईँले एकचोटि सबै हेर्नु भने जस्तो आज सेसनमा नभएको चिजहरू जस्तो बुलियन यसमा आज सेसनमा नभएको पार्टहरू बुलियनहरू भयो त्यो चिज चाहिँ आफैले ग्राफ्स गर्न सक्यो भने फेरि मैले बेसिक तरिकाले यो भनेर मात्रै भनिदिन सक्छु होइन त्यो भएर अलिकति छिटो पनि हुन्छ त्यो हिसाबले जेनरली हामीले फर्दर क्लासेसहरू चाहिँ के हुन्छ भने मैले यसबाटै जुन यो डकुमेन्टहरू छ यो डकुमेन्ट सेयर गर्छु तपाईँले एक दिन अगाडि त्यो डकुमेन्ट पनि सबै हेरेर अनि त्यहाँ भएको प्रब्लम त्यो उयोहरू चाहिँ त्यहाँ भएको यो जुन कमान्ड्सहरू भन्यो अथवा स्टेटमेन्ट्सहरूलाई चाहिँ एकचोटि सेलमा रन गर्ने ट्राई गर्नु पऱ्यो अनि रन गरेर ट्राई गर्नु त्यसमा के भइरहेको छ अब यसमा केही चिज बुझेन भने अनि त्यो कुनमा चाहिँ के बुझेन भनेर क्विकली हाम्रो स्ल्याक च्यानल अथवा यो जुनमा त अब त्यो बेला हुँदैन स्ल्याक च्यानलमा चाहिँ पोस्ट गरेर गरिदिनु भने त्यसलाई रिजल्भ गर्न सजिलो हुन्छ अहिलेसम्म के नबुझेको अथवा कन्फ्युजन भएको यो लास्टको पार्टहरूमा जुन अहिले यो लास्टको यो जुन मैले देखेको डकुमेन्टबाट अथवा कम्प्लेक्स नम्बर्सको त्यहीबाट केही चिज छ भने केही छ नबुझेको पार्टहरू ओके छैन जस्तो छ होइन आजको लागि चाहिँ ओके आजको लागि चाहिँ यति गरौँ होला जुन मैले सेयर गरेको चाहिँ डकुमेन्ट्स एकचोटि हेर्नु होला होइन रिफरेन्स हुन्छ रिफरेन्सेसहरूमा गएर अनि डेटा टाइप्सहरू हेर्नु होला इन्ट्रेस्ट लागेको छ भने अरूहरू पनि हेर्दै गर्दा हुन्छ अब त्यसमा अगाडि नै एउटा सकिहाल्यो भने जस्तो कतिजनाले पहिले नै गरिसक्नु भएको छ भने चाहिँ यो 00 लाई चाहिँ नहेर्दा हुन्छ अहिले होइन भर्जन कन्ट्रोल 00 छ त्यसलाई चाहिँ नहेर्दा हुन्छ अनि बाँकी 1 देखि हेर्दै जाउँ डेटा टाइप्सबाट हेर्दै जाउँ अनि त्यसपछि त्यस डेटा टाइप सक्यो भने अथवा कसैको सकिसकेको छ भने नेक्स्ट हेर्दै जाँदा पनि हुन्छ त्यसरी गर्दा पनि भयो अथवा डेटा टाइप अनि इस्युजहरू छ भने चाहिँ त्यो उसमा गरिदिनु होला आजको चाहिँ त्यति नै गर्नु पर्ला ओके थ्याङ्क यू सो मच दिवाकर दाइ सो सबैजनाले बुझ्नु भएको छ त आज कोही पनि धेरै बोल्नु नै भएन अनम्युट गरेर बोल्दा हुन्छ है मैले त्यही भएर हजुरहरूलाई अनम्युट नगरी राख्दिएको हो नि सो मैले बुझेँ भनेर दिएको छु सो कतिजनालाई त बुझ्न पनि अलिकति सजिलै भयो होला के भन्छ अरे हजुरहरूलाई अलिकति नलेज भएको भएर सो आजको सेसन अलिकति मलाई सबै नै थाहा थियो भन्ने कतिजना हुनुहुन्छ हेरौँ न एकचोटि आजको सेसन चाहिँ मलाई आज सिकेको सबै कुरा नै पहिला थाहा थियो त्यति फ्रुटफुल भएन भन्ने कोही हुनुहुन्छ अनेस्टली भन्नुहुँदा हुन्छ है नो प्रब्लम किनभने कतिजना चाहिँ पहिल्यै पनि अलिअलि सिकिसकेको भन्नुभएको पनि छ सो इज देयर एनीवन आज सिकेको कुरा पहिले सिकिसके थिए खासै आज नयाँ कुरा सिकिएन भन्ने जेसिकाले मलाई त केही थाहा थिएन अरे ओके सो आज धेरै कुरा सिकिसकेको फेरि रिपिट भयो भने पनि प्लिज डु नट माइन्ड इट है किनभने आज फेरि अलिकति रिभिजन जस्तो पनि भयो होला इभन इफ यु अलरेडी न्यू थिङ्स सो बिकज लाइक वी डु ह्याभ लाइक अटमोस्ट बिगिनर पनि हुनुहुन्छ हामीहरूसँग सो वी ह्याभ टु टेक एभ्री वान टुगेदर सो आई डु थिङ्क कि आजको सेसनमा गिटहब लिङ्कमा गएर रिसोर्सेसहरू हेर्नुभयो भने चाहिँ हजुरहरूलाई पछि प्र्याक्टिस गर्न चाहिँ Saki announce गर्छु so you can leave the meeting आजको video I think it will take a few hours to process so I'll upload
द भिडियो त्यो जुन मैले हिजो हजुरहरूलाई ड्राइभ लिङ्क सेयर गरेको थिएँ नि रिसोर्सेस भनेर त्यसमा नै म आज डे 1 भनेर अपलोड गरिदिनेछु आजको रेकर्डिङहरू सो इफ यु वान्ट प्लिज रेफर टु इट बेलुका सो आइल इन्फर्म स्ल्याकमा अपलोड भइसकेपछि इट विल टेक कपल आवर्स सो त्यही नै हो सो थ्याङ्क यू एभ्री वान सो today's class is over. Hope you will have more fun tomorrow. Thank you all for joining. So I'm ending the meeting now.